शेरबहादुरलाई प्रधानमन्त्री भइदिनु पर्यो भन्दै बुढा नीलकण्ठ गएको नाटक रच्थे यहाँ। शेरबहादुरको क्याबिनेटको पहिलो निर्णय अफ्ताब आलमको उन्मुक्ति हुन्छ। किन? उनीहरू रात दिन धुप हालिरहेका हुन्थे कि केपी ओली चाँडो मरोस्, केपी ओली चाँडो मरोस्। किनभने डाक्टरले भनिसकेको थियो कि केपी ओली 18 देखि 22 महिनाको मात्रै पाहुना हो। राष्ट्रपतिले साडी देखाएर निर्वाचित हुनु गलत हो, लासको राजनीति गलत हो हामीले नै भन्यो। प्रचण्डहरूलाई पनि काँध हाल्न सक्दैनौँ, यही कुरा केपी ओलीको हकमा कसैलाई पनि काँध हाल्न सक्दैनौँ। जस्तो कम्फर्टेबल गभर्मेन्टको कुरा आयो नि, एक शब्द बोल्दैन नि त्यो नागरिक समाज भन्ने। रघु पन्तले बोलेको कुरा असत्य त होइन नि, तर उनी आत्तिए किनभने उनी स्वयं मन्त्री भएको त्यही विधिबाट होला। प्रधानमन्त्री भन्दैछन् मैले अपराधी ज्यान माराहरूलाई ल्याएर कारबाहीको कठघरामा ल्याएँ, औडा भइसक्यो। जसरी प्रचण्डहरूलाई केपी ओली प्रधानमन्त्री भएकोमा औडा छ, त्यसरी नै रामचन्द्रलाई पनि शेरबहादुर प्रधानमन्त्री होलान् कि भन्ने औडा भइसक्यो। अब निर्वाचन आयोगले नै पनि दलको आधिकारिक नदिकन यो कुनै कुरा हुँदैन। फेरि ढिलो न्याय गर्नु भनेको नै त्यो अन्याय हुने कुरा हो। अब निर्वाचन आयोगले पनि ढिलो गर्नुपर्ने मैले देख्दा त्यत्रो कारण केही पनि छैन। पछिल्ला जो अयोध्यकै पालामा होइन, भरतपुरमा प्रचण्डकी छोरीले मतपत्र च्यातेर जितेको, यिनीहरूले त्यो चुकाइमा आफूलाई थपेको मात्रै हो। यसमा चाहिँ गरिमा गाउनुपर्ने, गौरव गाउनुपर्ने मैले देख्दा कुनै विषय छैन। सुशीला कार्कीलाई शेरबहादुरहरूले लखेड्दाखेरि ढाल बनेर उभिने केपी ओली थिए। सुरक्षा थ्रेट हुँदाहुँदै पनि मलाई सुरक्षा थ्रेट छ भन्नुको मतलब मेरो सुरक्षा संयन्त्र निकममा छ भनेको न भयो। प्रचण्डले भनेको कुरा ग्राउन्ड रियालिटीभन्दा पर छैन। तर यी जम्मैले त्यो हरकत गर्न पाउँदैन। आफ्नो सरकार गिराउन आफै लाग्नु भनेको त चरम लज्जाबोध हुनुपर्ने नि यिनीहरूलाई। तर यिनीहरू नाङ्गा बाबा भएको हुनाले यिनीहरूलाई कुनै लाज घिन भन्ने कुरा त केही पनि लाग्दैन। को हुन् त उनीहरू महासचिव हटाउने? त्यसरी हटाउन पाइन्छ? हुँडभेट त हुन्छ नि, त्यहाँ रक्तपात हुन्छ, मैले पहिल्यै भनिसकेको छु। र त्यसलाई नै लिएर सङ्कटकालसम्म पनि जान सक्छ विषयलाई मैले पहिले। त्यो सम्भावना पनि छ। अब अरू के हुन्छ त? केही नचलेपछि के हुन्छ त भने? किनभने यो लडाइँ आजसम्मको लागि होइन नि त, यो लडाइँ प्रधानमन्त्रीको लागि हो। अफ्ताब आलमलाई छुट्टी दिन्छु भनिसके शेरबहादुरले, मुख मिठाइसके। आफ्नै पार्टीलाई लडाएर उनलाई प्रधानमन्त्री बनाउनेसँग गएर उनी घाँटी जोड्ने, अनि आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा खुसी हुनुपर्छ भन्ने यो शेरबहादुरको कस्तो रोदन हो यो? के भने शेरबहादुरले? अर्काको पार्टी चाहिँ भर्साइलो परिजाओस्, अनि आफ्नो पार्टीकोले चाहिँ उनलाई प्रधानमन्त्री मान्दै खुसी हुनुपर्ने के भने शेरबहादुरले? त्यस्तो कोमल ओलीको पिँडुलाको कुरा गर्ने, राष्ट्रपतिको साडीको कुरा गर्ने, यो राजनीतिज्ञले गर्ने, राजनीतिज्ञले बोल्ने भाषा हो। बाबा एक सिट सांसद भएको बाबुराम कसरी प्रधानमन्त्री हुन्छन् मलाई भनिदिउँ त? सहन्छन् चाहिँ मधेसी दलहरूले। अब नेपालमा प्रधानमन्त्री हुने पालो भनेको महन्त ठाकुरको हो। त्यो त्यति खोइ मलाई त भारतले भनेर सिकाएको होइन त। गऱ्यो कि भारत गयो त झन् भारत। मैले भने नि म चाहिँ घर जग्गा धरौटी राखेर अपरेसन गराएर आएको छु, मलाई रहले उपचार गराइदियो भन्छन् यहाँका बजारहरू। यसो गर्यो झलनाथ, नेकपाको पार्टी अध्यक्ष पनि चड्याक्क गर्दा त उपर त झलनाथ पो नाचिराखेको। यिनीहरूले त जनयुद्ध लडेका हुन्। जनयुद्ध यस्तो हुन्छ? यदि यो जनयुद्ध थियो भने यस्तो बेमान गर्न पाइन्छ? तर भिख माग्न त उनी आफै आइहाल्यो नि अहिले नै विप्लव। यो त मेरो कहाँ अब अहिले विषयले केपी ओलीलाई कहाँ ल्यायो? अब भिख माग्ने ठाउँमा पुगेन नि त केपी ओली। आउनु पऱ्यो विप्लवजी, म तपाईँसँग वार्ता गर्छु भनेपछि यो होइन भिख। मैले मागेको नि भिख हुन्छ? भिख त जो नङ्गा छ त्यसले पो माग्छ त। म त आफै भरिपूर्ण छु, मलाई के को अभाव छ, के को कमी छ? मलाई डाक्टर सुन्दरमणि दीक्षितलाई के को अभाव छ भन्नु त? अब अहिले केपी ओली विप्लवसँग केपी ओलीले हात पसार्नु भनेको यो चाहिँ भिख हो नि त। किन? सरकार बचाउको लागि, सरकारको लागि त्यो नराम्रो के भयो त? तर विप्लवले आत्मसमर्पण गर्लान् भन्ने मलाई लाग्दैन। र यदि उनी मन्त्रीमा मात्रै आएर सिके राउतको ठाउँमा आइपुगे भने मैले देख्दा त्यो चमत्कार होइन। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज हामी पछिल्ला राजनीतिक घटनाक्रममा जुन किसिमका तीव्र गतिमा परिवर्तनहरू देखिएका छन् त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहब, केही समय अगाडि फागुन 11 गते सर्वोच्च अदालतले एउटा निर्णय गर्यो कि संसद विघटन सदर होइन बदर हुन्छ, संसद पुनर्स्थापित हुन्छ भनेर। त्यसको जगमा चाहिँ 4 जना पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्तिलाई बडो चाहिँ रोचकपूर्वक हेरेको थियो। त्यसले पनि काहीँ न काहीँ अर्थ राख्छ भनेर व्याख्या विश्लेषण गरेको थियो। ठ्याक्कै त्यही भएको थियो। अहिले पनि निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता कसले पाउने भनेर जुन विवाद छ, हिजो बेलुका मात्रै 5 पूर्व
प्रमुख निर्वाचन आयुक्तहरूले विज्ञप्ति निकालेर निर्वाचन आयोगको विश्वसनीयतामाथि चाहिँ प्रश्न उठ्न थाल्यो। त्यसको नियम कानुनमा बसेर चाहिँ चाँडो फैसला गरिदिनु पर्यो भनेर चाहिँ विज्ञप्ति निकाले संयुक्त रूपमा। त्यता र यताले केही अर्थ राख्छ डाक्टर साहब? जसरी त्यता विज्ञप्ति निकाल्दा प्रचण्ड माधवकै पक्षमा आयो भनेर भनियो, यता पनि फेरि प्रचण्ड माधवकै पक्षमा आउने तयारी त होइन भनेर आशंका गरिएको छ। डाक्टर साहबले कसरी बुझ्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ। अब यदि त्यस्तो भयो भने त्यो अनौठो हुँदैन, किनभने त्यो एउटै प्रवृत्तिको कुरा छ। ती एकै खालका पात्रहरू हुन्, किनभने ती 4 प्रधान न्यायाधीश पनि राजनीतिसँगै जोडिएका मान्छे, आस्थासँगै जोडिएका मान्छे र आस्थाले नै त्यहाँ पुर्याइएका मान्छेहरू हुन्। अब यी 5 पूर्वहरू पनि आस्थाले नै त्यहाँ पुर्याएका हुन् र राजनीतिसँग नै जोडिन्छन्। विगत समयमा आफूहरूले गरेको त्यो हरकतको बारेमा उनीहरू केही पनि हेक्का राख्दैनन्। अब अहिले बहालवालाले देखाएको यो हरकतमा उनीहरू त्यस प्रकार एकजुट हुन्छन्। यो नेपाली संरचना र प्रश्नहरूको संरचना र प्रवृत्तिहरूको एउटा ओह्रालो लाग्दो सङ्केत सूचक हो भन्ने चाहिँ प्रष्टै छ। तर हामीहरू अभिशप्त छौँ कि यो नियति बेहोर्नको लागि, किनभने जस्टिस डिलेड जस्टिस डिनेड मैले नै अनेकचोटि यो स्टेटमेन्टलाई उद्धरणमा ल्याएँ। ढिलो न्याय गर्नु भनेको नै त्यो अन्याय हुने कुरा हो। अब निर्वाचन आयोगले पनि ढिलो गर्नुपर्ने मैले देख्दा त्यत्रो कारण केही पनि छैन। अब जब ढिलो हुने बित्तिकै त जस्टिस डिने भइहाल्छ। त्यसकारण यो नगर्नुपर्ने थियो। यो यसरी ढिलो गर्दा र निर्वाचन आयोगको विश्वसनीयतामाथि प्रश्न उठ्दा 5 पूर्व प्रमुख आयुक्तहरूले निकालेको विज्ञप्तिलाई स्वाभाविक रूपमा लिन सकिँदैन डाक्टर साहब? किनभने निर्वाचन आयोगले डिले गरिदियो, जस्तो डाक्टर साहबले अघि भन्नुभयो, डिले गर्दा के हुन्छ भन्ने कुरा पनि भनिसक्नुभयो। जस्तो निर्णय दिए पनि चाँडो दिएपछि त उसले पनि हाइसन्चो हुन्थ्यो नि त। किन पो त्यो डिले भएको होला? कहीँ सरकारको प्रभाव अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव हो कि? त्यसरी बुझ्न थालियो होला कि? तर यी 5 पूर्वले हिजो कस्तो समय गरेका, कस्तो हरकत गरेका छन् त त्यो पनि हेर्नु पर्यो नि त। उनीहरूको कस्तो विगत छ त हिजो? यी 5 पूर्व आफै के दुधले नुहाएका हुन्? के गरेका थिए त उनीहरूले हिजो त्यहाँ बस्दा? पछिल्ला जो अयोध्यकै पालामा होइन, भरतपुरमा प्रचण्डकी छोरीले मतपत्र च्यातेर जितेको, त्यति बेर चाहिँ उनी किन यस्तो क्रान्तिकारी हुन सकेका थिएनन् त? बिल्कुलै अर्थ छैन, कुनै नैतिक धरातल पनि छैन, केही पनि छैन। किन पनि छैन भने उनीहरू त त्यो कुर्सीमा बसिसकेका पदाधिकारीहरू हुन् नि, पेन्सन खान्छन् नि त उनीहरू, तल सुविधा खान्छन्, सुरक्षाको अहिले पनि सुविधा लिँदा हुन् भनेपछि त उनीहरू त पार्ट अफ द गभर्मेन्ट हुन् नि त, मोरल्ली इथिकल्ली। अब पार्ट अफ द गभर्मेन्टलाई नै यो प्रकारले हतोत्साह हुने गरी यो खालको हरकत गर्नुहुन्छ कि हुँदैन भन्ने 2टा कुरा मैले यसमा भन्दैछु। पहिलो कुरा उनीहरू को हुन्, उनीहरूको विगत कस्तो थियो, पहिलो कुरा यो। दोस्रो कुरा उनीहरूले के गरिराखेका छन् त्यो गर्नु कतिको उचित हुन्छ, किनभने सब जुडिस विषयमा चाहिँ कुनै पनि किसिमको प्रभाव हस्तक्षेप पार्नु हुँदैन भन्ने कुरा छ। तर यसको मतलब यताकाले ठिक गरिराखेकामा यिनीहरू किन आएका म भनिरहेको छैन। यो गलत गर्ने होडबाजी हो, दुवैतर्फ गलत। यस, यो गलत गर्ने होडबाजी हो। जस्तो अदालतले समयमा चाहिँ निर्णय दिनुपर्ने, निर्वाचन आयोगले पनि समयमा निर्णय दिनुपर्ने, यही हो नि गर्नुपर्ने त। अब यिनीहरू पनि चुक्दै आइराखेको, यिनीहरूले त्यो चुकाइमा आफूलाई थपेको मात्रै हो। यसमा चाहिँ गरिमा गाउनुपर्ने, गौरव गाउनुपर्ने मैले त कुनै विषय छैन। विज्ञप्ति निकालेर के नगरे भन्नुपर्ने पनि छैन, ढिलो गरेर राम्रो गरे भन्नुपर्ने छैन। अब त्यसो भने केही मान्छेहरू के भन्न थाल्यो भने जसरी सर्वोच्च अदालतमा 4 पूर्व प्रधान न्यायाधीशले विज्ञप्ति निकाले अरे त्यसैको सिको गरेर यिनीहरूले चाहिँ त्यही सिको मात्रै गरे हुन् भन्नेहरू पनि छन्। त्यो पनि हुनसक्छ। होइन, यिनीहरूको सेन्टर एउटै हो, त्यो सिको गर्नुपर्छ। उनीहरू सरहका चाहिँ व्यक्तित्वहरू होइन नि, यिनीहरू चल्ने सेन्टर एउटै हो, पावर सेन्टर एउटै रिमोटबाट तिमीहरू यतातिर जाओ भन्ने एउटा अनुगामी होलान् जस्तो लाग्छ मलाई यिनीहरू। किनभने
अब कुरा बुझ्ने अब जस्तो भनौँ न अब कल्याण श्रेष्ठलाई पनि म व्यक्तिगत रूपमा चिन्छु। त्यहाँ 4मा मैले नजानेको कोही पनि छैन जस्तो छ। सुशीला कार्कीलाई पनि जान्दछु। सुशीला कार्कीलाई शेरबहादुरहरूले लखेड्दाखेरि ढाल बनेर उभिने केपी ओली थिए। यति हेक्का त सुशीला कार्कीलाई पनि होला नि त। तर समस्या के भयो भने त्यति बेर जो केपी ओलीले गरिराखेका थिए त्यो सही भए पनि आशय गलत थियो। अहिले केपी ओली परिणाम स्वरूप यो गरिरहेको भए तापनि संविधानको बर्खिलाप छ। फेरि यो मैले एउटा अन्तर्वार्तामा काहीँ भनेको रहेछु, भाइहरूसँगै भनेको रहेछु, हामी सबै गलत छौँ नेपालमा। हामी कोही पनि ठिक छैनौँ। बौद्धिक भए बौद्धिक पनि ठिक छैनौँ, मिडिया भए मिडिया पनि ठिक छैन, होइन भाइसँगै भनेको छु मैले। हामी कोही पनि ठिक छैनौँ। हामी कोही ठिक नभएको नाङ्गो र घिनलाग्दो दृष्टान्त चाहिँ यी 9 जनाको हरकत हो। यी 4 जना न्यायाधीशले सब जुडिस विषयमा बोल्नु हुँदैन भन्नेसम्म पनि हेक्का राखेनन्। यी 5 जनाले त्यहाँबाट पनि सिकेनन्, किन इतिहासबाट चाहिँ सिक्नुपर्छ भन्ने छ। इतिहास चाहिँ ठुलो गुरु हुन्छ। तर यो देश मात्रै मलाई लाग्छ संसारमा यस्तो होला जो इतिहासलाई पनि गुरु मान्दैन। किनभने सामान्यतया शासक प्रशासकहरू मूर्ख, अवसरवादी, स्वार्थन्धता आधारित र भ्रष्ट हुन्छन् यहाँका। जस्तो मैले भनौँ न, भाइलाई पनि त सम्झना होला, प्रचण्डको छोरीलाई त मतपत्र च्यातेरै जिताइएको छ नि त। खुल्लम खुल्ला च्यातिएको छ। त्यो मतपत्र च्यात्नेहरू दण्डभागी पनि भएका छैनन्। सबै यिनीहरूलाई थाहा छ नि त। त्यति मात्रै होइन कि त्यो विषयलाई सदर गरिदिने प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनको लागि केपी ओलीकै इसारामा योगेश भट्टराईहरूले दीपक राज जोशीलाई बलिको बोको बनाएका छन् नि त। यी 4 प्रधान न्यायाधीशलाई थाहा छैन, एक शब्द बोलेनन् त हिजो त्यो बेला। न्यायालयमाथिको हस्तक्षेप, न्यायालयले गरेका गलत निर्णयहरूको विरुद्धमा त एक शब्द पनि बोलेका छैनन् तिनीहरू। निर्वाचन आयोग जुन निवर्तमान निर्वाचन आयुक्तको मैले कुरा गरेँ, बल्कि उनकै पालामा यो हरकतलाई सदर गरिएको छ। अनि यस्ता अनैतिकहरूले यो वक्तव्य निकाल्ने हैसियत कसरी हासिल गर्छन्, मैले यति मात्रै भनेको। यिनीहरूको वक्तव्यले बालवाला प्रमुख निर्वाचन आयुक्त अथवा निर्वाचन आयोगलाई काहीँ कतै प्रभाव पार्ने र छुने सम्भावना चाहिँ देख्नुहुन्छ कि होइन? सम्भावना छ, किनभने यो एक प्रकारको चाहिँ इसारा जस्तो देखिन्छ। किनभने सर्वोच्चले जुन निर्णय गरेको छ त्यो निर्णयको पछाडि यी 4 जनाकै निर्णायक हात देखिन्छ। यिनीहरूकै पहल कदमीमा यो निर्णय आएको भन्ने छ। नतिजा यिनीहरूकै कारणले त्यो आयो भन्ने छ, त्यस्तो बुझाइ छ यिनीहरूको चाहिँ। भने यता पनि केही न केही त्यसले प्रभाव पार्छ, प्रबल सम्भावना छ। हो, अब त्यही भएर पछिल्ला दिनमा पुष्पकमल दाहाल प्रचण्डले हाम्रो पक्षमा आउँछ, हाम्रो पक्षमा आइसक्यो, निर्णय हुन मात्रै बाँकी हो भनेर उनका पार्टीका फोरमहरूमा बोलेको र सञ्चार माध्यममा बोलेको व्यापक सुन्न पाइन्छ। यसअघि पनि सर्वोच्चको फैसला आउनुभन्दा अगाडि प्रचण्ड यसै गरी बोल्थे र केपी ओली गलिसकेका थिए। अन्तिममा हामीले त्यो बारेमा पनि छलफल गरिसकेका छौँ। त्यसै गरी अहिले केपी ओलीले आधिकारिकताको बारेमा बोल्नै छाडेका छन्। प्रचण्डले हाम्रो पक्षमा आउँछ, प्रचण्ड निकटका मान्छेहरूले त्यही भनिरहेछन्। त्यो सङ्केत हो डाक्टर? त्यो केही पनि भन्न सकिँदैन, किनभने कोही पनि मूल्य आधारित बोलिरहेको हुँदैन नेपालमा, होइन? प्रचण्डको कुरा गर्ने भने हिजो कसरी केपी ओलीको डिफेन्ड गर्थे त? त्यो उनको डिफेन्डिङ थिएन नि त। उनको त एक प्रकारको आत्मरति मात्रै थियो, त्यो भित्रदेखि थिएन, पटक्कै थिएन। किनभने उनीहरू रात दिन धुप हालिरहेका हुन्थे कि केपी ओली चाँडो मरोस्, केपी ओली चाँडो मरोस्। किनभने डाक्टरले भनिसकेको थियो कि केपी ओली 18 देखि 22 महिनाको मात्रै पाहुना हो। अब यिनीहरूको हकमा दुर्भाग्य के भयो भने बुढो मर्दिएन, यति नै हो कुरा। जति भने पनि जस्तो अब त्यही केपी यो के कोमल ओलीवाला प्रकरण आयो नि त। जति जे भने पनि रघु पन्तले भनेको कुराको सार तत्त्व त सही थियो नि त। तर समय घर्किसकेको थियो त्यो भन्दाखेरि। समय घर्क्यो, शैली मिलाएन। जति जे भने पनि यिनीहरू व्यभिचार गर्छन्। मूल्याङ्कनको विधि ठिक छैन, कार्यकर्ताको मनोनयनको पद्धति गलत छ, अपारदर्शी छ, प्रष्ट हो नि। त्यसपछि मान्छेले चाहिँ
आकलन गर्छन्, आशंका गर्छन्, आखिर के आधारमा भयो होला त भनेपछि त अनि पिडुलाको कुरा आउँछ। अरू केही देखिँदैन अगाडि पछाडि। तर विषयवस्तु त आफैमा राम्रो छैन नि। सत्यबाट यो टाढा होइन, तर असत्यलाई पनि कहिलेकाहीँ साथ दिनुपर्दो रहेछ भन्ने कुरा यी मै किन कमल ओलीमाथि त्यो हमला मै भनिरहेको छु नि त। किनभने त्यो शैली मिलेन। नारी अस्मितालाई विषय बनाउन पाइँदैन। जस्तो राष्ट्रपतिको साडीकै कुरा गरिराखेका छन्। राष्ट्रपतिले साडी देखाएर निर्वाचित हुनु गलत हो, लासको राजनीति गलत हो हामीले नै भन्यौँ नि, पटक पटक डाक्टर साहबले भन्यौँ नि। अब अहिले त्यो फेरि विषय उठाउँदा किन भन्नु पर्यो नि। कस्तो विसङ्गति छ हेर्नु त यहाँ। अब यहाँ पनि त्यही कुरा हो। अब यिनै कमल ओलीको बारेमा डाक्टर साहबले पटक पटक भन्नुभएको, तर अहिले डाक्टर साहबले त्यो कमल ओलीसँग छु। अब अहिले आएर मैले हिजै भन्थेँ नि, हिजो म के भन्थेँ भने नाकाबन्दीको बेला म केपी ओलीसँग छु, किनभने त्यो नेपाली जनताको आकाङ्क्षा हो। त्यसपछि केपी ओलीको भूमिका गलत भयो, म शेरबहादुरसँग छु। अब यस बिचमा जुन शेरबहादुरले भूमिका खेलिराखेको छ त्यो उच्च भूमिका हो म भन्थेँ। फेरि उनी खुट्टी कपाएर प्रधानमन्त्रीकोतिर राल काल्न थाले। यो गलत हो कि क्या हो भन्दैछु। इस्यु बेस भनेको यही हो। मान्छेले राम्रो कुरा, राम्रो एउटा नीति अगाडि लिएर आयो भने त्यसलाई हामीले समर्थन प्रवर्धन गर्नुपर्छ। नराम्रो हो भने चाहिँ आफ्नै पनि मैबाट पनि गल्ती भयो भने म त्यो नराम्रो मलाई नै पनि आलोचनाको दायरामा ल्याउनुपर्छ। यो आशयबाट चाहिँ मैले हेर्दाखेरि 4 प्रधान न्यायाधीशहरूको पनि आशय ठिक होला तर प्रक्रिया गलत छ। यी 5 को पनि आशय ठिक होला तर उनीहरू त्यो गर्न लायक, किनभने भनौँ न अयोधी यादवको त मैले नाम लिएँ नि त। इन्टायरली अयोधी यादव यही यसरी नै मुद्दा अदालतमा परेको थियो, निर्वाचन आयोगमा पर्यो, अदालतमा आयो, पुरै सेटिङ गरेर उनीहरूले प्रचण्डको छोरीलाई विजयी बनाए। अब यस्तो नाङ्गो रूपमा चाहिँ कुकर्म गर्ने प्रवृत्ति यहाँ हुँदाहुँदै हामीले काँदाल्ने स्थिति छ त? हामीले अदालतलाई पनि काँदाल्न सक्दैनौँ, निर्वाचन आयोगलाई पनि काँदाल्न सक्दैनौँ, प्रचण्डहरूलाई पनि काँदाल्न सक्दैनौँ। यही कुरा केपी ओलीको हकमा कसैलाई पनि काँदाल्न सक्दैनौँ। किन जुन यो केपी ओलीले गरिराखेको हरकतको सन्दर्भमा मैले नै के भनेको छु भने केपी ओली परिणाम मात्रै हुन है, यति मात्रै हामीले भन्ने हो। अब केपी ओलीलाई बचाउँ, यो हाम्रो काम होइन। तर नि डाक्टर साहब मर्निङ सोज द डे भन्छ नि डाक्टर साहब, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै निर्वाचन आयोगमा देखिएका यी परिघटना प्रचण्डका अभिव्यक्ति र हिजोको नजिर सर्वोच्चको हेर्ने हो भने अब प्रचण्ड माधवको पक्षमा फैसला जाने सम्भावना चाहिँ देखिन्छ। हामीले आकलन चाहिँ त्यो गर्न सक्छौँ होइन डाक्टर? सेटिङ भनेर बुझ्न सकिन्छ होइन? अब सेटिङ कसरी भन्नु पर्यो, सेटिङ भन्न सकिँदैन। तर अब यी त 4 जना 5 जना पूर्व प्रधानमन्त्रीहरू छन्, यहाँ पूर्व प्रधान न्यायाधीशहरू छन्, पूर्व निर्वाचन आयुक्तहरू छन्, उनीहरूको पनि त हैसियत पहुँच यस्तो हुन्छ नि त, उनीहरूले पनि त भूमिका खेल्न सक्छन् नि त। यो कुरालाई नै मैले चाहिँ प्रहार गर्न खोजेको र के भनेको भने जो संवैधानिक दायित्व हुन्छ, संवैधानिक दायित्वमा पहिलो कुरा त संवैधानिक नियुक्तिमा पारदर्शिता हुनुपर्छ र संवेदनशील एउटा विधि अपनाइनुपर्छ। राष्ट्रले नै ओन गर्ने खालको व्यक्ति मात्रै संवैधानिक दायित्वमा पुर्याइनुपर्छ। जस्तो मैले भन्ने गर्थेँ नि, जापानमा 4 जनालाई चाहिँ भगवान मान्दो रहेछ, एउटा प्रहरी, एउटा मेयर, एउटा शिक्षक, एउटा न्यायाधीश। यो 4 वटालाई चाहिँ भगवान मान्दो रहेछ जापानी समाजले। भगवानका दूतहरू हुन् यिनीहरूले भन्ने मान्दो रहेछ, किनभने यिनीहरू साक्षात् छन्, यिनीहरूले न्याय दिन्छन्, यिनीहरूले संरक्षण दिन्छन् भन्ने चाहिँ अभिप्राय हो। अब हामी कहाँ नि कमोबेस यी 4 वटालाई अभिभावकत्वको भूमिका नै छ। अब यो 4 वटाले नि गलत भूमिका खेलिदियो भने के हुन्छ ल भनिदिउँ त? उर्लाबारीको प्रकरण चाहिँ हाम्रो आँखाको अगाडि छ। केही एउटा आपराधिक प्रवृत्तिको समूहले एउटा युवालाई घरबाट खाना भनेर होटलमा बोलायो, षड्यन्त्रपूर्ण तरिकाले हत्या गरिदियो। विषय प्रहरी भए ठाउँमा पुग्यो। प्रहरीले जुन पीडित थियो त्यो पीडितको फोटो टाँस्नुपर्ने ठाउँमा नकली फोटो टाँसिदिएको रहेछ। अब जो
दिवंगत भयो पीडित, तिनकी बहिनी चाहिँ पढे लेखेकी पाइलट रहेछ, सायद अमेरिकामा थिइन् तिनी। फर्केर आइन् र मेरो दाजुको के भएको भनेर प्रहरी चौकी पुगिन्। पुग्दाखेरि त जो मिसिल छ त्यो मिसिलमा आफ्नो दाजुको ठाउँमा अर्काको फोटो टाँसेको छ। शङ्का उत्पन्न भयो। विषय लहरो तान्दा पहरो गर्यो भने चाहिँ गर्दै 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 त्यो हत्या भन्ने कुरा अब अहिले पुष्टि हुँदैछ र त्यसमा अभियुक्तको पक्षमा गलत काम गर्ने अर्को महत्त्वपूर्ण पात्र भनेको चाहिँ उर्लाबारीको मेयर छ। प्रहरी मेयर दुईटा भए। अब गुरु यहाँ सान्दर्भिक छैन, अब यो विषय अदालतमा आउँछ। अब अदालतले जे निर्णय गरिदियो त्यही कुरा चाहिँ त्यसमा कायम हुन्छ। अब यो तीनजनाले गलत भूमिका खेलिदियो भने के हुन्छ ल भनिदिउँ त। प्रहरीले गलत भूमिका खेलिसक्यो, मेयरले गलत भूमिका खेलिसक्यो, अब अदालतले पनि गलत भूमिका खेलिदियो भने त अपराधी त छुट्यो नि। जस्तो रञ्जन कोइरालाको हकमा यही भयो, सरेआम स्वास्नी मारिरहेछ। यो चाहिँ भवितव्य हो, छोरा पनि पाल्नुपर्ने हुनाले भन्ने अपव्याख्या गरेर चोलेन्द्र शमशेरले नै उनलाई 8 वर्षमा उन्मुक्ति दिदिए। अब अहिले शेरबहादुर के भन्दैछन्, आलमको लागि म आलमलाई छुटाउने प्रयास गर्दैछु, अफ्ताब आलमलाई छुटाउने प्रयास गर्दैछु। मैले पहिल्यै भनेको शेरबहादुरको क्याबिनेटको पहिलो निर्णय अफ्ताब आलमको उन्मुक्ति हुन्छ। किन हालै फेरि राष्ट्रपति विद्या भण्डारीले पनि केपी ओली सरकारको सिफारिसमा 74 जनालाई यस्तै खालका ज्यानमारा अपराधी, यस्तै खालका बहुविवाह गर्ने, यस्तै खालकालाई 74 जनालाई उन्मुक्ति दिइसकेकी छिन्। भनेपछि दण्डहीनतामा हामी छौँ। किनभने यो जो 4 प्रधान न्यायाधीशहरूको हिजोका फैसलाहरू, नजिर उनीहरूको यो हरकत र यी 5 पूर्व निर्वाचन आयुक्तहरूको यो हरकत व्याप्त भएको हुनाले नै आज नेपाल यहाँ छ, नेपालीहरू यहाँ छौँ। किन यी 4 जना ठिक भूमिकामा छैनन्। मैले भनेको थिएँ त्यही बेला पनि, उर्लाबारीको प्रहरी, उर्लाबारीको मेयर, काठमाडौँको न्यायाधीश यी भगवान हुन्, तर आज राक्षसको भूमिका खेल्दैछन्। त्यसपछि आज हाम्रो समाज अभिशप्त अवस्थामा छ र किम कर्तव्य विमूढको अवस्थामा छ। यहाँ को अपराधी हो, को ज्यानमारा हो। मैले सुनेको त्यो जुन प्रहरी छ, त्यो प्रहरी पूर्व माओवादीबाट इन्सपेक्टर भएको भनेर मैले सुने। सायद यस्तै तरिकाबाट यिनै बादलहरूले त्यहाँ त्यसलाई इन्सपेक्टर बनाएको थियो कि। त्यसकारण अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भइराखेको छ हाम्रो देशमा। को राजनीतिज्ञ हो, को अपराधी हो, को न्यायाधीश हो, को के हो, केही अब ठेगान छैन क्या हाम्रो देशमा। र यो जुन 9 जनाको अहिलेको हरकत आइराखेको छ, मैले लेख्दा त्यतातिर उन्मुख छ। यसले मलाई लाग्छ राम्रो नजिर छोड्दैन। 5 जना मेरा चाहिँ अग्रज जस्ता चिरपरिचित 5 जना, उनीहरू 5 जनाको म एकदमै शुभचिन्तक। तर मैले यसरी बोल्नुपर्ने अवस्था किन आयो भने उनीहरूको भूमिका समय अनुकूल आइराखेको छैन। अहिले हामीले एकातिर उभिने यो कुरा होइन। यो यिनीहरूको जुन गृह कलह छ, यो देश, जनता, विचार, सिद्धान्त, पार्टीसँग सम्बन्धित छैन। यो पद, प्रतिष्ठा, स्वार्थसँग सम्बन्धित छ। यो यिनीहरूको कुकुर झगडा हो। पार्टीभित्रको पद हत्याउने प्रतिस्पर्धाको यो विषयवस्तु, यो नेपाली जनताको विषयवस्तु होइन। अर्काको विषयवस्तुमा हामी किन जोडिने? यो नागरिक समाजको विषयवस्तु पनि होइन। जस्तो कम्फर्टेबल गभर्मेन्टको कुरा आयो नि, एक शब्द बोल्दैन नि त्यो नागरिक समाज भन्ने। बौद्धिक यिनीहरूले टिको लगाएर दिएका प्रोफेसरहरू एक शब्द पनि बोल्दैनन् नि। त्यसकारण मैले भने यो अवधिमा त नेपालमा त प्रोफेसर भन्न लागेको मान्छे छैन। मैले भनेको तीबाट हो। उनीहरूको भूमिकाबाट त्यही कुरा देखिन्छ। तर नि डाक्टर साहब, यो कम्फर्टेबलको बारेमा प्रचण्डले हिजो प्रष्टीकरण दिएका छन्। उनले मेरो अन्तर्वार्तालाई गलत रूपमा इन्टरप्रेट गरियो, गलत तरिकाले व्याख्या गरियो र म माथि हमला गरियो। मैले बोलेको आशय त्यो थिएन भनेर उनले प्रष्टोक्ति दिए। त्यति प्रष्टोक्तिले पुग्छ अथवा साँच्चीकै प्रचण्ड इन्टेन्सनली बोलेका थिए अथवा प्रचण्डको काहीँ कतैबाट बोलीलाई तोडमोड अगाडि पछाडिको पारियो भनेर उनले भनेका छन्, त्यस्तै गरिएको थियो के? होइन, यो प्रष्टीकरण अब बाबुरामले पनि दिन्छन्। नक्सा निकाल्नु गलत भनेछन्, त्यहाँ गएर इन्डियामा गएर अन्तर्वार्ता दिए। अब यहाँ हाउसमा उनकै पार्टीले नक्सालाई चाहिँ नक्साको पक्षमा मत उनले पनि हालेको होला सायद। भन्नुपर्ने समय त त्यो थियो नि। अब यी भए ठाउँमा आउँ। यिनको अन्तर्वार्ता मैले पनि सुनेको छु र यिनी त्यहाँ चुकेका छन्, चिप्लेका छन्। यो रोदन हो। यी कोही नेता होइनन् भन्ने तर्क मेरो यी हो।
नेताले त आफूले बोलेको कुरा त प्रतिरक्षा गर्नुपर्छ। मैले यो आशयले, किनभने जो उनले बोलिराखेका छन् फेरि उनको तहबाट बोल्न अनुपयुक्त भए तापनि उनले बोलिराखेको कुरा त ग्राउन्ड रियालिटीभन्दा पर छैन। उनले आत्तिनु किन पर्छ? उनले आत्तिनु पर्दैन। किन उनी आत्तिएका छन् भने कदम कदममा उनी गलत बाटोमा छन्। गलत बाटोमा नगइकन किन आत्तिनुपर्छ? मैले मनमा पवित्र भावना राखेर केही कुरा बोलेको छु भने, जस्तो रघुपन्तकै कुरा, रघुपन्तले बोलेको कुरा असत्य त होइन नि, तर उनी आत्तिए किनभने उनी स्वयं मन्त्री भएको त्यही विधिबाट होला, कैयौँ त्यहाँ अरू होलान् कमरेडनीहरू त्यही विधिबाट अगाडि बढेका होलान्, त्यसपछि आत्तिएका हुन् नि उनीहरू। नत्र भने कुरा त सही छ त, मूल्याङ्कनको विधि त छैन त नेपालमा। त्यस्तो हुन्थ्यो भने त जो जहाँ पुग्नु पर्थ्यो त्यो त्यहाँ पुगिहाल्थ्यो नि त। जस्तो म भन्छु नि बारम्बार अष्टलक्ष्मी किन भएनन्, माया ग्याउली किन भएनन्, किन विद्या भण्डारी मात्रै? विद्या भण्डारीले त्यहाँ पुर्याउनेमा त माधव नेपालहरूको निर्णायक हात छ नि। र माधव नेपालका असली राइट ह्यान्ड रघुपन्त, उनीहरूलाई थाहा छ नि हामीले के गर्यौँ विगत समय भन्ने कुरा थाहा छैन उनीहरूलाई। के छ नवीना लामा, रामकुमार झाँक्रीहरूको त्यहाँ पुग्ने समय हो? कसरी पुगे त उनीहरू त्यहाँ? थाहा छ नि त उनीहरूलाई त्यो कुरा। उनीहरू चाहिँ के भने प्रतिभावान युवा नेत्रीहरू हुन्, उनीहरूसँग प्रशस्त प्रतिभा पनि छ, तर वरियता पनि त पार्टीमा केही कुरा हुन्छ होला नि त। त्यो कुराले त उनीहरूले मिचेका छन्। किन मिचेका छन् त उनीहरूले त्यो वरियता? प्रष्टै छ, त्यसको पछाडि कुनै रहस्यमय कारण छ। त्यो कुरा रघुपन्तलाई भन्दा मलाई भन्दा बढी त रघुपन्तलाई नै थाहा छ। त हुँदाहुँदै पनि उनी कोमल ओली प्रकरणमा हच्किए, आत्तिए। अब प्रचण्डको कुरा पनि यही हो, किनभने उनीहरूले जनयुद्ध गरेका छन्, भारत बसेर गरेका छन्। उनीहरूले 12 बुँदे गरेका छन्, भारत बसेर गरेका छन्। अझ बाबुरामको त सुती खेती नै इन्डिया भन्ने छ। उनीहरू पहिला मनभित्र जे छ बकिहाल्छन्, पछि समाजले गाँच्छ, उनीहरू आत्तिन्छन्। नत्र भने प्रचण्डले आत्तिनुपर्ने विषय नै छैन। खण्डन गर्नुपर्ने आवश्यकता थिएन। अब उनी चुकेको हुनाले अब उनी आत्तिएको कुरा भयो यो। कहाँ उनीहरू चुके भने, जस्तो इन्डिया ग्राउन्ड रियालिटी हो भन्ने कुरा त म फेरि भन्दैछु नि त। इन्डिया ग्राउन्ड रियालिटी हो, तर ग्राउन्ड रियालिटी हुँदाहुँदै पनि प्रचण्ड त हाम्रो 1 नम्बरको नेता हो नि त। 1 नम्बरको जस्तो अहिले प्रधानमन्त्रीले चाहिँ मलाई सुरक्षा थ्रेट छ भने जस्तो, सुरक्षा थ्रेट होला। सुरक्षा थ्रेट हुँदाहुँदै पनि मलाई सुरक्षा थ्रेट छ भन्नुको मतलब मेरो सुरक्षा संयन्त्र निकममा छ भनेको न भयो। सुरक्षा निकायका विज्ञहरूले त आपत्ति जनाइसके, प्रधान जनाउँदैन नि त। अनि अब त्यत्रो चाहिँ 1 लाख सेनाको अधिपति छन्, 65,000 जनपद प्रहरी छ, 35,000 सशस्त्र प्रहरी छ, सुरक्षा संयन्त्र चाहिँ खुफिया एजेन्सीहरू छन्, अनि त्यसको मालिक चाहिँ के भन्छ मलाई सुरक्षा थ्रेट छ भनेपछि यी सबैको भूमिकाको कुरा के भयो त? यो के भयो त यो भूमिका? केपी ओलीको त्यो अभिव्यक्तिको पछाडि के छ डाक्टर साहब? सार कि कतै पब्लिक सेन्टिमेन्ट क्यास गर्नलाई केपी ओली बोले, अथवा साँच्चीकै उनीमाथि थ्रेट छ? सुरक्षा निकायले त कहीँबाट थ्रेट छैन भन्ने कुरा भनिसक्यो। त्यो आशय के हुनसक्छ केपी ओलीको? होइन, जे पनि हुनसक्छ, तर अघि मैले भने नि जुन ठाउँ हो त्यो ठाउँको मान्छेले चाहिँ त्यो ठाउँको गाम्भीर्यतालाई सधैँभरि दिमागमा राख्नुपर्छ। अब उनले पनि उनी को हुन् भन्ने कुरा थाहा नपाए जस्तो, जस्तो ईश्वर पोखरेलले भनौँ न के भने अरे रक्षामा गएर ईश्वर पोखरेलले अस्ति नै सेनाको बारेमा लकिरका फकिर भने। अब आफै रक्षालाई लकिरको फकिर भनेपछि के हुन्छ? त्यसपछि उनी अब झगडामा परे कि परेन? त्यसै गरी प्रधानमन्त्री आफै प्रधानमन्त्री छन्, आफै रक्षा मन्त्री छन्, आफै सेनाका अधिपति जस्ता छन्, अनि किन बोल्छन्? अब अहिले राजा भए उनी पनि झगडामा पर्थे। अब त्यहाँ राष्ट्रपति छिन्, केही गर्न सक्दिनन्, किनभने टङ स्लिप भनेकै त्यही हो। मैले चाहिँ टङ स्लिप गरेँ भने पनि एक हदसम्म मिना पाउँछु, तर आधिकारिक मान्छेले त्यो मिना पाउँदैन। जस्तो मेरै कुरा गरौँ न, मैले जस्तो कोमल ओलीलाई पनि कुरा गरेँ, अरूलाई पनि कुरा गरेँ, होइन? मैले मिना किन पाएँ? म प्रचण्डको कुरा गरिराखेको हुन्छु, केपी ओलीहरूको कुरा गरिराखेको हुन्छु, भारत अमेरिकाको कुरा गरिराखेको हुन्छु, तैपनि मैले मिना किन पाइराखेको हुन्छु भने म आधिकारिक ठाउँमा छैन नि। अब मैले युनिभर्सिटीको भिसी हुँ त अहिले नै, म यसरी बोल्न पाउँछु त? म पाउँदैन नि। अब उनीहरू भए ठाउँमा आउँ, उनीहरू त के भने आधिकारिक ठाउँमा छन्, पूर्व प्रधानमन्त्रीहरू हुन्, पूर्व प्रधान न्यायाधीशहरू हुन्, पूर्व निर्वाचन आयुक्तहरू हुन्, उनीहरूले अन्डसन्ड वक्तव्य दिनै पाउँदैनन् नि। उनीहरू त गोपनीयताको शपथ खाएको हुन्छ। अघि मैले भने तलब सुविधा भत्ता के हो पाइराखेको होला, सुरक्षाको व्यवस्था होला उनीहरूलाई।
त उनीहरूले त्यो गर्न पाउँदैन नि त। त्यसकारण यी जम्मैको केही पनि गलत छैन। जस्तो प्रधान न्यायाधीशहरूले जे भने त्यो चासो आफैमा गलत छैन। पूर्व प्रधान निर्वाचन आयुक्तहरूले जे विज्ञप्ति जारी गरे त्यो चासो आफैमा गलत छैन। प्रचण्डले भनेको कुरा ग्राउन्ड रियालिटीभन्दा पर छैन। तर यी जम्मैले त्यो हरकत गर्न पाउँदैन। प्रचण्डले पनि त्यसरी बोल्न पाउँदैन। कम्फर्टेबल सरकार हामी हुने उनले त्यो भन्न पाउँदैनन्। शेरबहादुरले पनि म चाहिँ अफ्ताब आलमको उन्मुक्तिको प्रयास गर्दैछु त्यो भन्न पाउँदैन। अब प्रधानमन्त्री भन्दैछन् मैले अपराधी ज्यानमा ल्याएर कारबाहीको कठघरामा ल्याएँ, किनभने फेरि उनको पनि आशय गलत दुराशयबाट त्यो कुरा भनिरहेछन्। किनभने त्यो हत्खण्डामा माधव नेपालहरू छन् भन्ने छ। किन रौतहट क्षेत्रकै परे नि यिनीहरू। माधव नेपालको मतियारी त्यहाँ छ र माधव नेपाल भनेका अफ्ताब आलम जस्ता व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने प्रवृत्तिहरू हुन्। केपी ओली स्वयंले बोलिसके फेरि भन्न खोजेको त्यो। तर प्रधानमन्त्रीको चेयरले त्यो भन्नु हुँदैन। फेरि बाध्य हुन्छ नि त्यो चेयर त। तर सुरक्षा थ्रेडको बारेमा अचम्मको कुरा भयो कि डाक्टर साहब। जस्तो सुरक्षा थ्रेड छ भन्छन्, केपी ओली एकछिन पनि विश्राम ल्याएको छैनन्। पछिल्लो 3 दिनमा 2 दिन त उनी झापामै गए, फेरि अझै झापा जाने कार्यक्रम छ, गृह जिल्ला गए। सुरक्षा थ्रेड छ पनि भनेका छन्। देशव्यापी रूपमा देश दौडामा पनि छन्। कतिपयले सत्ता छोड्नुपर्ने औडामा केपी ओली देश दौडामा छन् भनेर पनि भन्छन्। के साँच्चीकै सुरक्षा थ्रेड छ भन्ने पब्लिक सेन्टिमेन्ट क्यास गर्ने, तपाईँले भने जस्तो आफै डाडु पन्यो हुने, आफै भोको छु भने जस्तो पनि आफ्नै हातमा डाडु पन्यो भइसकेपछि केपी ओलीले यो किन गरिरहेछन्? अब सत्ताबाट म बहिर्गमन हुँदैछु भन्ने सङ्केत दिन खोज्याउनु अथवा के हो डाक्टर साहब? होइन, जे पनि हुनसक्छ। किनभने कानुनी रूपमा हेर्दाखेरि केपी ओली सत्ताबाट बाहिरिन गइराखेका छैनन्। कानुनी प्रपञ्च हेर्दाखेरि, किनभने अर्को पक्षले अविश्वासको प्रस्ताव ब्याक गरिसक्यो। अब उसले के गर्ने जस्तो देखिँदैछ। उसले किन ब्याक गर्यो भन्ने पनि अपव्याख्या गरिरहेछ। यहाँ अपव्याख्या के गरिरहेछन् लालबुझक्कडहरूले भनेदेखि यिनीहरू असफल हुने भएको हुनाले त्यहाँबाट उनीहरू ब्याक भए भनिरहेछन्। वास्तविकता त्यो होइन। वास्तविक के हो डाक्टर? अहिलेको संवैधानिक व्यवस्था चाहिँ के रहेछ भनेदेखि अविश्वासको प्रस्तावकले वैकल्पिक प्रधानमन्त्रीको पनि त्यहाँ नाम उल्लेख गर्नुपर्ने रहेछ। त्यति बेला यिनीहरूले प्रचण्डको नाम उल्लेख गरिसकेको रहेछ। अब यिनीहरू कहाँसम्मका अधम भनेदेखि शेरबहादुरलाई प्रधानमन्त्री भइदिनु पर्यो भन्दै बुढा नीलकण्ठ गएको नाटक रच्थे। यहाँ यथार्थमा उनीहरूले प्रधानमन्त्री चाहिँ पेस गरिसकेको स्थिति रहेछ। शेरबहादुरलाई पनि यो थाहा नहुने भन्ने कुरा थिएन। शेरबहादुरले यो कुरा थाहा पाइसकेपछि यिनको खुट्टी देखिसकेको कुरा बाहिर आयो। बाहिर आएपछि विवश भएर उनीहरूले त्यो अघिको अविश्वासको प्रस्ताव किन फिर्ता गरिराखेका छन् भने अब त्यहाँ उनीहरू शेरबहादुरलाई अगाडि बढाउने पट्टि छन्। यो हो भन्ने किन देखिन्छ भने शशाङ्क कोइरालाले पनि शेरबहादुरले पनि हामी प्रस्ताव आयो भने पछि हट्दैन। शशाङ्कले काङ्ग्रेस सत्तामा जानुपर्छ पार्टी नेकपा फुटाउनलाई नै जानुपर्छ भने अब शेरबहादुर चाहिँ प्रधानमन्त्री दिएको हकमा म खुट्टा कोपाउँदिनँ उनले भनिसके। टाउकोमा आयो भने म पछि हट्नेवाला छैन। कुरा मिल्दै आएको छ नि त। अब रामचन्द्र फेरि उहाँ औडा भयो। उनलाई शेरबहादुर प्रधानमन्त्री होलान् कि भन्ने औडा भइसक्यो। जसरी प्रचण्डहरूलाई केपी ओली प्रधानमन्त्री भएकोमा औडा छ, त्यसरी नै रामचन्द्रलाई पनि शेरबहादुर प्रधानमन्त्री होलान् कि भन्ने औडा भइसक्यो। यो छटपटाटबाट के देखिन्छ भने समीकरणमा थोरै बदलाव आउँदैछ र यो समीकरणलाई संरक्षण दिने हिसाबले, प्रवर्धन गर्ने हिसाबले 5 पूर्व प्रमुख निर्वाचन आयुक्त पनि मैदानमा आइराखेका छन्। यो सबैबाट चाहिँ शिकारलाई चाहिँ यो चलाख कुकुरहरूले घेरामा पारिसकेको भन्ने देखिन्छ। अब केपी ओली पनि कम धुर्त त छैनन्। उनले यो कुरा एसएस गरे भने त्यो कुरा अनौठो होइन। तर अझै पनि दिल्ली दूर छ। किनभने अब निर्वाचन आयोगले नै पनि दलको आधिकारिक त्यहाँ नदिकन यो कुनै कुरा हुँदैन। फेरि यो 5 पूर्व प्रमुखहरूको विज्ञप्ति आउनु र आज भोलि नै निर्वाचन आयोगले आधिकारिकता टुङ्गाइदियो भने त राजनीतिक कोर्स त फेरि सिधै जाने भयो नि त डाक्टर। त्यो मैले व्याख्या गरेँ। त्यसकारण यिनीहरू एक ठाउँमा आइराखेका छन्। सङ्केत त्यो हुनसक्छ। यो यिनीहरूको ग्याङ्स्टरिजमको कारण चाहिँ त्यो शेरबहादुरको बोली, रामचन्द्रको बोली, शशाङ्कको बोली, यी 5 को बोली एउटै केन्द्रबाट प्रस्फुटित भएको बोली हो। र यो बोली चाहिँ केपी ओली विरुद्ध लक्षित छ। यो यतिसम्म हामीले भनिसक्यौँ। अब हुँदाहुँदै पनि निर्वाचन आयोग त आधिकारिक ठाउँ हो। अब निर्वाचन आयोगले चाहिँ
जस्तो सर्वोच्च पनि अन्तिम व्याख्याता हो। सर्वोच्चले चाहिँ अन्यथा निर्णय गरेको भए पनि मान्दिनँ भन्ने कुरा त केही पनि आउँदैन थियो नि, र सर्वोच्चसँग त्यो हकदया हुन्थ्यो पनि। जुन अहिले नेपालको राजनीति जहाँ उभिराखेको छ त्यो देखिँदाखेरि सर्वोच्चले वास्तवमा प्रधानमन्त्रीको सिफारिस सदर गर्नु उपयुक्त हुने पनि देखिन्छ। किनभने नेपाली जनताको मतादेश यो गर्नको लागि होइन नि, स्थिर सरकारको लागि हो नि। यहाँ त आफ्नो सरकारलाई गिराउन आफ्नै दल लागिराखेको छ, प्रतिपक्ष लागिराखेको छैन। आफ्नो सरकार गिराउन आफै लाग्नु भनेको त चरम लज्जाबोध हुनुपर्ने नि यिनीहरूलाई। तर यिनीहरू नाङ्गा बाबा भएको हुनाले यिनीहरूलाई कुनै लाजगिन भन्ने कुरा त केही पनि लाग्दैन। त यति हुँदाहुँदै पनि मानिलिउँ निर्वाचन आयोगले अझै पनि आलटाल गर्यो भने, त्यो गर्यो भनेबाट उत्पन्न भएको इफ बट त छँदैछ, त्यो पनि एउटा अनिर्णयको विषय नै छँदैछ। ल मानिलिउँ निर्णय गरिदियो आधिकारिकताको भनेदेखि फेरि विषय अदालतमा जाँदैन भन्नु पनि केही छैन। मानिलिउँ 23 गतेसम्म यो निर्वाचन आयोगले रोकेर राख्यो भने फ्लोर क्रसको स्थिति त्यहाँ अब अहिले अविश्वासको प्रस्ताव राख्दाखेरि फेरि यो एमालेवाला यो नेकपावाला र काङ्ग्रेसवाला नमिलिकन त अविश्वासको प्रस्तावको त्यहाँ मतगणना पुग्दैन। त यो जुन अन्योलता यसले गर्दा उत्पन्न हुन्छ, यो त मतादेश होइन नि त। तर 23 गतेको संसद बैठक अगावै तपाईँले अघि जुन जुन सङ्केत गर्नुभयो, शेरबहादुरको बोली, शशाङ्कको बोली, रामचन्द्रको बोली, यी 5 पूर्वहरूको बोली, सबै कुरा हेर्दा र संसद बैठक बस्ने 23 गते अगावै प्रचण्ड माधव नेपाल र शेरबहादुर देउवाहरूको मिले भगतमा काङ्ग्रेसकै अगुवाईमा अविश्वासको प्रस्ताव दर्ता हुँदैछ अरे। किनभने प्रचण्ड माधव नेपालले त अविश्वासको प्रस्ताव राख्न मिलेन, अनि त्यहाँबाट फ्लोर क्रस गरेर केपी ओलीलाई अल्पमतमा पार्ने तयारीमा छन् भन्ने कुरा आइरहेछ। त्यो कतिको बलियो र भरपर्दो आधार हो? त्यो जबरजस्ती हुन्छ नि त। फ्लोर क्रस पनि नियमसङ्गत हुनु पर्यो नि त, त्यसपछि उनीहरूको कानुनी हैसियतको समस्या होला नि त। तर फ्लोर क्रस गर्दाखेरि जसले फ्लोर क्रस गरे तिनीहरूलाई कारबाही गर्दाखेरि केन्द्रीय कमिटीबाट अनुमोदन गर्नुपर्ने बाध्यता रहेछ, र केन्द्रीय कमिटीमा प्रचण्ड माधव नेपालहरूको बहुमत भएको हुनाले केपी ओलीले यिनीहरूले अप्ठ्यारोमै पारे भन्ने कुराहरू। अनि केन्द्रीय कमिटी कुन हो त फेरि? त्यसो भने केन्द्रीय कमिटी त साबिक हो नि त। त्यसो भने केन्द्रीय कमिटीको बैठक आह्वान गर्नु पर्यो नि। त्यो आह्वान गर्ने अधिकारी को हो त? पार्टी महासचिव? साबिकै भए पनि अध्यक्षले होला नि त बोलाउने त बैठक। अध्यक्ष त दुईटा नमिलिकन केही पनि हुँदैन, उनीहरू एक ठाउँमा बोल्दै बोल्दैनन्। अब महासचिवले बोलाउनु पर्यो, अनि महासचिवले बोलाउँछ कि बोलाउँदैन त? महासचिवले बोलाएन अनि मैले बोलाएँ भन्न पाइँदो हो फेरि त्यहाँ? तर उनीहरूले त महासचिव हटाइदिइसक्यौँ भन्छन्। फेरि को हुन् त उनीहरू महासचिव हटाउने? त्यसरी हटाउनु पाइन्छ? हिजो मात्रै डाक्टर साहब केपी ओलीलाई संसदीय दलको नेताबाट हटाए, सुभाष नेम्बङलाई 6 महिनाको लागि निलम्बनै गरे संसदीय दलको नेताबाट हटाएर। त्यो बाहेक अरू 5-6 जना, महेश बस्नेत, त्यसपछि आएर विशाल भट्टराई, होइन, त्यसपछि कर्ण थापा, सूर्य थापा, अनेकलाई गरेर जम्मा 7 जनालाई फेरि उनीहरूले पार्टीबाट निकालेका छन्। अब यो स्थितिले गर्दा त ठुलै मुठभेड पो देख्यो त डाक्टर साहब। अब के हुन्छ त? मुठभेड त हुन्छ नि, त्यहाँ रक्तपात हुन्छ, मैले पहिल्यै भनिसकेको छु। र त्यसलाई नै लिएर सङ्कटकालसम्म पनि जान सक्छ विषयलाई मैले पहिले। त्यो सम्भावना पनि छ। अब अरू के हुन्छ त? केही नचलेपछि के हुन्छ त भने अब भनौँ न, अब यो भनौँ यो तपाईँले भनेअनुसार फलानालाई हटाए इत्यादि हटाए, के आधारमा कसरी हटाए त भनेको नि? बहुमतको निर्णयको आधारमा हटाए। कस्तो बहुमत? स्थायी कमिटीले निर्णय गर्यो, केन्द्रीय कमिटीले। बहुमतको आधिकारिकता के हो त फेरि? हामी बहुमत भयौँ भनेर बहुमत भइन्छ? त्यसको आधिकारिकता चाहिँदैन, दल दर्ता हुनु पर्दैन, औपचारिक विभाजन चाहिँदैन, त्यसलाई कानुनले मान्नु पर्दैन। अनि यही बिचमा निर्वाचन आयोगले आज भोलि नै प्रचण्ड माधवलाई आधिकारिकता दियो भने के हुन्छ? अब आधिकारिकता दियो भने त मलाई लाग्छ त्यो अदालतले दिएको फैसला जस्तै हुन्छ। त्यति बेला केपी ओली के गर्छ? अब त्यस बेला केपी ओलीले हाउस पेस गर्नुपर्छ, बहुमत अल्पमतमा जानुपर्छ। बहुमत भयो भने कायम रहन्छन्, अल्पमत भयो भने बहिर्गमन गर्छन्। प्रधानमन्त्रीबाट मात्रै बहिर्गमन हुन्छन् कि उनले सानो झुन्डको आफ्नो पार्टी छुट्टै निर्माण गर्छन्, अथवा प्रचण्ड माधवलाई नेता मानेर बस्न सक्ने के देख्नुहुन्छ उनको आचरण हेर्दाखेरि? केपी ओली आफ्नो समूहमा जान्छन्, तर त्यो समूहको अस्तित्व नै के हुन्छ भन्ने नै चुनौती भयो यहाँ त। आफ्नो समूह भने छुट्टै पार्टी बनाउँछन् भन्ने? होइन, त्यो त ओभियस छ नि, किनभने पार्टी आधिकारिकता त्यसलाई भनिदिन्छ। आधिकारिकता त्यसलाई भन्ने बित्तिकै यसले 40% को चुनौती आउँछ यसलाई। 40% हुन्छ कि हुँदैन? अब निर्वाचन ऐन सम्बन्धी अधिकार प्रयोग गरेर निर्वाचन आयोगले चाहिँ त्यो भर्डिक्ट दिँदा आधिकारिक समूह चाहिँ यो हुने, अर्को समूहले
नयाँ दल दर्ताको प्रक्रियामा जान पाउने फैसला गरिदियो भने वैधानिक सङ्कटै त उत्पन्न भएन नि उसलाई पनि। 40 पुगोस् नपुगोस् उसले अर्को दल बनाउँछ, उसले अर्को दल बनाउने भयो। अब यही कागज लिएर उनीहरू चाहिँ उहाँ जान्छन् निर्वाचन आयोग होइन संसदमा जान्छन्। अनि त्यो अनुसारको त्यो मतदानको प्रक्रिया त्यहाँ चाहिँ कायम हुन्छ। आफ्नो पक्षलाई मत उनीहरूले दान गर्छन्। प्रधानमन्त्रीको पक्षमा जति मत प्राप्त हुन्छ प्रधानमन्त्रीको त्यो हैसियत हुन्छ, अर्को पक्षसँग जति मत प्राप्त हुन्छ त्यो हैसियत बन्छ। भनेपछि गाँठो त निर्वाचन आयोगमा परेर रहेछ भन्ने बुझ्नु। त्यसमा त कहाँ दुई मत भयो त। आधिकारिक दलको आधिकारिकता नआउँदासम्म कुनै अरू कुरा हुन सक्दैन। अब नि डाक्टर साहब, यो निर्वाचन आयोगले गाँठो फुकौला नफुकौला, यदि फुकाएन भने, फुकायो भने त तपाईँले भने जस्तो सामान्य तरिकाले जाने भयो। जो बहुमतमा हुन्छ ऊ प्रधानमन्त्री हुन्छ, जो अल्पमतमा हुन्छ उसले छोड्छ। यदि सामान्य तरिकाले निर्वाचन आयोगले पनि नगर्ने, यिनीहरू मुठभेडमा जाने, 23 गतेको संसद बस्न अब 3 दिन मात्रै बाँकी छ, त्यो बेला चाहिँ के हुन्छ? होइन, अब त गतिरोध भयो भने त मैले भनिहालेँ नि, कुनै उपाय हुँदैन। चरम अब कार्यकारी चाहिँ एक कदम पनि अगाडि जान सकेन भने के हुन्छ त? कि सङ्कटकाल लाग्छ कि मध्यावधि हुन्छ, अरू के हुन्छ? तर कतिपयले के भन्छन् भने केपी ओलीले सर्वोच्चको निर्णय मानेर संसद पनि बोलाइदिन्छन्, तर संसद बोलाएको केही समयपछि नै संसद चाहिँ स्थगित गरेर आफ्ना कदमहरू अघि सार्छन् भन्छन्। ती कदम भनेको सङ्कटकाल र फेरि मध्यावधि होइन डाक्टर साहब? होइन, जस्तो हाउस स्थगन गरिदिए, हाउस स्थगन गरिदिए, सरकार त रहिरह्यो नि त। अनि शासन प्रशासनका प्रक्रिया त अगाडि बढिरहे। उनले गर्ने भनेको चाहिँ त्यो मात्रै हो। त्यो भयो भने फेरि यता प्रचण्ड माधव र शेरबहादुरको हालत के हुन्छ? फेरि अदालत? होइन, उनीहरू चाहिँ रक्तपात हुन्छ भनिसकेको छ नि त घनश्यामले। उनीहरू रक्तपातमा जान्छन् भनेपछि दुर्घटना टर्या छैन। तेरो अझ रियल लडाइँ अब हुन्छ। किनभने यो लडाइँ आजसम्मको लागि होइन नि त, यो लडाइँ प्रधानमन्त्रीको लागि हो। अफ्ताब आलमलाई छुट्टी दिन्छु भनिसके शेरबहादुरले, मुख मिठाइसके, त्यहाँ हो नि झगडा। तर शेरबहादुरलाई पनि त गाह्रो छ नि डाक्टर साहब। त्यही मञ्चमा रामचन्द्र पौडेलले शेरबहादुरको प्रधानमन्त्री रोक्न खोजे, शेरबहादुरले कति सानो छाती गरे, बिचरा रामचन्द्रजी छाती अलि ठुलो गर्नुहोस्, आफ्नै पार्टीबाट प्रधानमन्त्री हुँदा त खुसी पो हुने हो त भनेर त्यही जुवारी चल्या छ। यसले के काङ्ग्रेसमा पनि फुटाउने सम्भावना देखिन्छ डाक्टर साहब? अनि कसरी आफ्नै पार्टीलाई लडाएर उनलाई प्रधानमन्त्री बनाउनेसँग गएर उनी घाँटी जोड्ने, अनि आफ्नै पार्टीको प्रधानमन्त्री हुँदा खुसी हुनुपर्छ भन्ने यो शेरबहादुरको कस्तो रोदन हो यो? के भने शेरबहादुरले? अर्काको पार्टी चाहिँ भर्साइलो परिजाओस्, अनि आफ्नो पार्टीकोले चाहिँ उनलाई प्रधानमन्त्री मान्दै खुसी हुनुपर्ने, के भने शेरबहादुरले त्यस्तो? त्यति बेरै डाक्टर प्रकाश चन्द्र लोहनीले भनेका थिए एमालेलाई, हाम्रो पार्टी विभाजित हुँदा वा हाम्रो पार्टीलाई विभाजित हुन उत्प्रेरित गर्ने तपाईँहरूको पनि हेरौँला कहिलेसम्म पार्टी एकता कायम रहँदो रहेछ भनेर। त्यसको केही वर्षमै 54मा एमाले फुट्यो। अब अहिले 72-73मा नेकपा एकजुट भए पनि यो घाउ अहिले पनि यस रूपमा छ। किनभने कुकर्मको नतिजा कहिले पनि सुकर्म हुँदैन भन्ने गीताको सार म उदाहरणमा ल्याउँछु नि। गलत कामको परिणाम कहिले पनि सही हुँदैन। पार्टी व्यवस्थामा पार्टी फुटाउने, राजनीतिक व्यवस्थामा अर्को राजनीतिक प्रवृत्तिलाई दुत्कार्ने, अर्काको चरित्रमाथि हमला गर्ने, केपी ओलीको पिँडुला कोमल ओलीको पिँडुलाको कुरा गर्ने, राष्ट्रपतिको साडीको कुरा गर्ने, यो राजनीतिज्ञले गर्ने, राजनीतिज्ञले बोल्ने भाषा हो यो। भनेपछि काङ्ग्रेस पनि यो पराकम्पनबाट जोगिने अवस्थामा छैन यति बेलाको यो सिनारियो हेर्दा? त्यहीँ आइहाल्यो नि त। पहिल्यै मान्छेले भनेका थिए अब काङ्ग्रेस पनि विभाजित हुन सक्छ भनेर त त्यही बेला भनेको थिए। कारण त्यही प्रधानमन्त्रीको पद थियो नि त। विषय, दृष्टिकोण, जनता, मुद्दा, यी कारणले त काङ्ग्रेस पनि त कहिले विभाजित भएको होइन नि। न मधेसवादीको कुरा त्यस कारणले आयो, न राप्रपाको कुरा त्यस कारणले आयो। तर सबै दलहरू त आक्रान्त छन्, विभाजित छन्, टुटपुटको शिकार छन्। अब अहिले पनि भनौँ न, यो यिनीहरू चाहिँ बाबुराम भन्छन्। बाबा एक सिट सांसद भएको बाबुराम कसरी प्रधानमन्त्री हुन्छन् मलाई भनिदिउँ त? सहन्छन् चाहिँ मधेसी दलहरूले। त्यस्तो होला कहिले भन्छन् नि यहाँका लालबुच्चा कडो। सम्भव छैन बाबुराम। होइन, कसरी हुन्छ त भने नि? ल कसैलाई जबरजस्ती गरिदियो भने त खिलराज हुनसक्दा बाबुराम नहुने भन्ने कुरा कहाँ आयो? तर यिनीहरू नैतिकताको कुरा गर्छन्। यो कति नैतिकतापूर्ण हुन्छ? त्यहाँ महन्त ठाकुर छन्। पालो त महन्त ठाकुरको हो नि। अब त अब नेपालमा प्रधानमन्त्री हुने पालो भनेको महन्त ठाकुरको हो। कुनै पनि हिसाबले कति छ हजुर हुने सम्भावना? अब त्यो सम्भावना त मैले भने नि खिलराज हुने बेलामा अनि कुनै अर्को सम्भावना के? जब बाबुरामको सम्भावना छ भने महन्तको किन छैन? किनभने यस्तोमा के जस्तो राप्रपाकै भनौँ न,
पञ्च भनेको त किनेर लागेको शक्ति थियो नि त होइन। यो जित पञ्चको पनि यो भन्दाखेरि ढुङ्गामुढा गर्थे होइन यिनीहरू, गिरिजालाई लखेटेको होइन टुनिखेलबाट। त्यसपछि आजका मितिसम्म पनि नेपालमा कुनै राजनीतिक शक्तिको प्रभुत्व सबभन्दा माथि रह्यो भने राप्रपाको रह्यो, पूर्व पञ्चहरू रह्यो, तर उनीहरू राजनीतिक दृष्टिकोणले सबभन्दा सानो शक्ति थिए। कसरी सम्भव भयो त? 18 सिट मात्रै थियो राप्रपाको, आलो पालो लोकेन्द्रबहादुर सूर्यबहादुर प्रधानमन्त्री हुन्थे, भयो त। अनि मधेसीसँग त 56 दल छ, किन हुँदैन? राजनीतिमा जुनै सबै समानहरू हुन्छन् भन्ने पनि त्यही हो। तर बाबुरामले अर्को एउटा दिल्लीबाट आउँदा एयरपोर्टमा अर्को एउटा सङ्केत गरेर आए बाबुरामले। हुन त अब नेपालको नक्सा छापेकोमा उनले वहाँ विरोध पनि गरे, त्यो उनको विरोध भइरहेछ, माफी माग्लान्, त्यो अझ पर्खेर हेर्ने अवस्था छ। उनले चाहिँ के भने एउटा राष्ट्रिय सहमतिको सरकार बनाएर हामी अब चुनावमा जानुपर्छ भनेर उनले भनिसकेपछि त्यो बाबुरामको बोली कतै भारतबाट ल्याएको कोसेली त होइन भनेर आशंका गरिएको छ। हामीले एउटा समीकरणको कुरा गरिरहेछौँ, अर्को कुरा गरिरहेछौँ, तर उनले अर्को नयाँ कुरा ल्याएर आए, राष्ट्रिय सहमतिको सरकार बनाऊ र चुनाव गराऊ। त्यो के हुनसक्छ? कसरी नयाँ? सबैभन्दा पहिला त्यो कुरा कसले भनेको भन्नु त? नेपालमा यो 2 महिनामा सबैभन्दा पहिला त्यो कुरा कसले भनेको तपाईँलाई थाहा छ? मैले त्यति ख्याल गरेन छु दाजु। कसले भने? डाक्टर साहब? अरू कसले भन्छ त भने नि यो निर्वाचनको सरकार हो र त्यसको प्रधानमन्त्री म हुँ भनेर आज मैले भनेको? त्यो त मैसँग भन्नु भयो अनि तपाईँ आफूलाई भने आफूलाई हेक्का हुँदैन भने। अब नेपालमा के छ भने त्यो त्यति खोइ मलाई त भारतले भन् भनेर सिकाएको होइन त। गर्यो कि भारत गयो त झन् भारत। यहाँका मान्छेको मनोरोग बनिसक्यो यो। भनेपछि अब राष्ट्रिय सहमतिको सरकार र त्यसको प्रधानमन्त्री डाक्टर सुरेन्द्र केसी होइन, म त्यो भन्दिनँ। त्यो जुन जब म त्यो भन्छु भने बाबुरामले त्यो भन्नु त कति ठुलो कुरा भयो त भने, किनभने यहाँ त अहिले मैले भने नि यो समस्या भनेको त जस्तो अब जुन सरकार बन्छ, मान्यो अविश्वासको माध्यमबाट कुनै अर्को सरकार आयो भने त्यसपछि त अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। त्यसको मतलब हो अब बन्ने प्रधानमन्त्रीले नै चुनाव गराउने हो। चुनाव कसरी हुन्छ भन्ने कुरा पटक पटक प्रचण्डले पनि भनिआएका छन्। ढोवाङ साटेर हो, मान्छे कुटेर होस्, भैँसीको मासु खुवाएर होस्, जाँड खुवाएर होस्, तर मतपत्र मत जित्नु पर्छ। प्रचण्डहरूलाई नै त्यसरी जिताएको छ। हिजो बादलले भनिरहेको छ मतपत्र नच्यातिकन चितवनबाट चुनाव जितेर आएर देखाउनुहोस् भनिरहेको छ बादलले नै। किन यिनीहरू नै हुन् मतपत्र च्यात्नेहरू, सदर गर्ने अयोधी यादवहरू नै हुन्। तिनै अयोधी यादवहरू छिटो निर्वाचन आयोगले निर्णय। अब यस्तो अनैतिक मानिसहरू बसेको देशमा एकले अर्कालाई विश्वास गर्ने भन्ने त कुरै आउँदैन नि त। त्यस्तो बेलामा भरपर्दो एउटा चुनावी सरकार बनाऊ जहाँ सबै दलका मान्छेहरू मन्त्री रहनेछन् र एउटा सर्वमान्य निर्वाचनको बाटोमा जाउँ। बाबुरामले भनेको यही हो। अब यो भन्नको लागि किन इन्डिया चाहियो? तर किनभने भारत जाने बित्तिकै इन्डिया भनिहाल्छौँ हामी। मैले भने नि म चाहिँ घर जग्गा धरौटी राखेर अपरेसन गराएर आएको छु, मलाई रहले उपचार गराइदियो भन्छन् यहाँका बजारहरू। अब यस्ता थाङ्नाको त के कुरा गराइभयो र? अब नि डाक्टर साहब एउटा अघि अलिकति हामीले छलफल गरेका थियौँ, जस्तो 74 सालमा यत्रो पार्टी बनाइदिए, झन्डै 2/3 मत दिए, पार्टी एक पनि भए, जनताको ठुलो आशा आकाङ्क्षा पनि थियो। कम्युनिस्ट सत्तामा गएपछि उद्योग खोल्लान्, कल कारखाना खोल्लान्, रोजगारीका सिर्जना गर्लान्, त्यो भएन, गर्न सकेनन्। ल ठिक छ, तर आफ्नै पार्टीको प्रधानमन्त्री थियो, स्पष्ट सुविधाजनक त्यत्रो चाहिने सांसदहरू थिए। आफ्नो पार्टीको केपी ओलीलाई हटाएर प्रचण्ड माधव नेपाललाई शेरबहादुर प्रधानमन्त्री बनाउनु थियो भने यो किन गरे होला? आफ्नो पार्टीकोलाई चाहिँ नजिकको तीर्थ हेलारी भन्छन् नि डाक्टर, आफ्नै पार्टीभित्रको नेता यहाँको दृष्टिकोणले हेर्ने, उसलाई हटाउनु पर्ने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्ने, यो के बाध्यता होला? अब यो त अब मलाई के सोध्नुहुन्छ, किनभने मैले यो पार्टी एकता भन्ने चिजै होइन, यो नक्कली हो, यो हुनै सक्दैन, भए पनि परिणाम दिँदैन, दिए पनि देश र जनताको पक्षमा आउँदैन। मैले यो भनेको हुनाले म यसलाई पार्टी एकतै मान्दिनँ। कम्युनिस्टको कुरा यिनीहरूलाई म कम्युनिस्टै मान्दिनँ। जब उनीहरू कम्युनिस्ट होइन भने उनीहरूले उद्योग काँडा खोल्छन्। उनीहरूलाई त पावर चाहिने हो, मन्त्री हुनुपर्ने हो, कुरो सिद्धियो। जहाँसम्म आफ्नै पार्टीको प्रधानमन्त्री किन हटाउने भन्ने कुरा छ, प्रचण्डको चाहिँ एउटा बानी के छ भने शक्तिको रिमोट चाहिँ आफ्नो हातमा हुनु पर्यो। यसो गर्यो, उपर एउटा ढडवारे देखिन्छ त्यो बादल, यसो गर्यो सूर्यबहादुर सेन ओली, उसो गर्यो कुमार फुदुङ, यसो गर्यो रविन्द्र प्रताप, यसो गर्यो माधव कुमार नेपाल, जो नैतिकताको कुरा गर्छन्, 2 ठाउँमा चुनाव हारेका छन्, प्रधानमन्त्री हुने भइराखेका छन्। यसो गर्यो झलनाथ, नेकपाको पार्टी अध्यक्ष पनि चढ्याक्क गर्दा त उपर त झलनाथ पो नाचिराखेको। प्रचण्डलाई चाहिएको यो। अब केपी ओली यसो खिच्दाखेरि ब्याट्री सक्यो, मुभ हुँदैन। यसो गर्यो महेश बस्नेत आउँछ, यसो गर्यो मणि थापा आउँछ,
यसो गर्यो टोपबहादुर आउँछ, बाउलाए प्रचण्ड, यति हो नि कुरा त। अब उनीहरू मान्दैनन् यो कुरा। उनीहरू यसमा विचार देख्छन्, सिद्धान्त देख्छन्, जनता देख्छन्, क्रान्ति देख्छन्, पार्टी देख्छन्, पद्धति देख्छन्, विधान देख्छन्, सम्पूर्ण कुरा देख्छन्। र यो सबै गर्ने बदमास चाहिँ केपी ओली हो भन्छन्। समस्याको जड यहाँ हो। अब यो कुरालाई पहिला हामीले बुझ्नुपर्छ। यो बुझिसकेपछि मात्रै अरू कुरा बुझिन्छ। केही बुझिँदैन नभए यो नबुझी चाहिँ केही पनि बुझिँदैन। जस्तो मैले आजसम्म यसलाई लिएर सङ्घर्ष गरेँ। अब सायद कतिले त यो कुरा रियलाइज गरे होला कि सुरेन्द्र केसीले ठिकै भनेको थियो। कति लालबुजक्करलाई अहिले पनि लागेको छैन, घैँटामा घाम लागेको छैन ल अहिले पनि प्रचण्ड क्रान्तिकारी नै हुन् भन्ने लागिरहेको। उनले अस्ति एकाडेमीमा भनिसके कि हामीले जनयुद्ध छोडिसक्यौँ। मैले त यो कुरा 64 सालमै भनेको नि। माओवादीबाट ठुलो विश्वासघात भयो, उसले जनयुद्ध छोड्यो। ठुलो विश्वासघात हो यो। 64 सालमा भनेको थिएँ मैले। 52 सालमा यिनीहरू कम्युनिस्टहरू ठगुन् भनेको थिएँ। 52 सालमा यी बौद्धिक अवसरवादीहरू मात्रै हुन्, यिनीहरू कम्युनिस्ट होइनन् भनेको थिएँ। 52 सालको मेरो PhD को निष्कर्ष। त्यसपछि 84 सालमा कम्युनिस्ट आन्दोलनको पार्ट 3 लेखेँ मैले। त्यहाँ माओवादीबाट जनआन्दोलनमाथि घात पो विश्वासघात गरियो भनेको थिएँ। अब त्यो कुरा भर्खर 77 सालमा आएर एकाडेमीको स्पिचमा प्रचण्डले हामीले जनयुद्ध छोड्यौँ तर राजनीति छोडेको छैन भनेका छन्। अब यी बजारहरूलाई अहिले पनि लागिरहेको होला हामी जनयुद्धका लडाका हौँ, हामी कम्युनिस्ट हौँ, क्रान्तिकारी हौँ, हामी जनयुद्ध गरेर आएका हौँ, अहिले पनि लागिरहेको होला बिचरालाई। यिनीहरूले त जनयुद्ध लडेका हुन्। जनयुद्ध यस्तो हुन्छ? यदि यो जनयुद्ध थियो भने यस्तो बेमान गर्न पाइन्छ? तर त्यो बेमान भयो भनेर विप्लवले कोर्स करेक्सन गर्छु भनेर जनयुद्धमा जानेर गल्ती भएको छ, त्यहाँबाट म फेरि यसलाई मुभ गर्छु भनेर गएका थिए। फेरि चमत्कार के भयो भने डाक्टर साहब, हुन त केपी ओलीले वार्ता गर्दैछन् भनेर आइरहेको हो, नआएको होइन। तर केपी ओलीलाई संसद पुनर्स्थापित गरिदिइसकेपछि अब अप्ठ्यारो भयो, वार्ता हुँदैन विप्लवसँग भनिरहँदा अस्तिको दिनदेखि बादल र राजन भट्टराईको यताउता चाहिँ खड्गबहादुर र चाहिँ दीपक चलाउनेको बिचमा वार्ता भयो आफ्ना प्रतिनिधि राखेर। र आज बेलुकासम्म चमत्कार हुँदैछ। विप्लवलाई एउटा महत्त्वपूर्ण मन्त्रालय सहित अरू 3वटा मन्त्रालय दिएर सरकारमा ल्याउने तयारी हुँदैछ भनिरहेछन्। के साँच्चीकै विप्लव अब वार्तामा आउनु खोज्या हुन्? किनभने डाक्टर साहबको पनि त्यहाँ जोडिया छ कुरो। जति बेला विप्लवमाथि प्रतिबन्ध लगाइयो तपाईँ बालुवाटारमा गएर विप्लवको लागि भिख माग्नु भएको थियो। आज डाक्टर साहबलाई कहीँ कतै कुनै भूमिका दियो यो बारेमा? के भन्नुहुन्छ? होइन, भिख त यो पो हुन्छ त। मैले एउटा बीच बचाउ पो गर्न खोजेको थिएँ र भिख त यो पो हुन्छ त विप्लवले मागेको? अनि विप्लवको ज्यानको लागि माग्दिनु भयो नि डाक्टर साहबले। विप्लवको राजनीतिको लागि गएर द्वन्द्वमा नजाऊ है, नमार है, हिंसाको राजनीति नगर भन्न त जानुभयो नि डाक्टर साहब। त भिख त भएन नि त्यसो भने। त्यो त विप्लवको लागि त्यो थिएन। हामीले त जतातिर उनीहरूको मुख फर्केको देख्थेँ म। यसले मुलुकलाई पे गर्दैन कि समयमै हिंसा द्वन्द्वबाट मुलुकलाई रोक्ने हो कि यसले घात गर्छ कि? यो केपी ओलीको लागि भिख थियो। भिख माग्न त उनी आफै आइहाल्यो नि अहिले नै विप्लव। यो त मेरो कहाँ अब अहिले विषयले केपी ओलीलाई कहाँ ल्यायो? अब भिख माग्ने ठाउँमा पुगेन नि त केपी ओली। आउनु पऱ्यो विप्लवजी, म तपाईँसँग वार्ता गर्छु भनेपछि यो होइन भिख। मैले मागेको नि भिख हुन्छ? भिख त जो नङ्गा छ त्यसले पो माग्छ त। म त आफै भरिपूर्ण छु, मलाई के को अभाव छ, के को कमी छ? मलाई डाक्टर सुन्दरमणि दीक्षितलाई के को अभाव छ भन्नु त? के को कमी छ? सुन्दरमणिलाई पद चाहिएको छ, त्यही हो कुरो। यदि चाहिएको भए त प्रचण्डले प्रधानमन्त्री बाहेक त जम्मै पद दिन्थे डाक्टर सुन्दरमणि दीक्षितलाई त। भिखको कुरा थिएन यो। हामीले समाजलाई फेरि द्वन्द्वमा धक्कलियो भने फेरि भाइ छोरा मर्ने नौबत आउला, फेरि दिदीबहिनीको सिन्दुर पुछिएला, छोराछोरी टुरा होलान्। हाम्रो यत्रो महान लक्ष्य छ, तपाईँहरू भिख भन्दै हुनुहुन्छ। होइन, मैले भन्न खोजेँ विप्लवको लागि भने आफ्नो लागि होइन डाक्टर साहबको लागि। त्यही त विप्लवसँग सम्बन्धित। यो त केपी ओलीको लागि थियो त भन्दैछु त म अहिले। अब अहिले केपी ओली विप्लवसँग केपी ओलीले हात पसार्नु भनेको यो चाहिँ भिख हो नि त। किन? सरकार बचाउको लागि। कुरो त्यहाँनिर छ होइन होला, तर विषय त्यहाँ पुग्यो नि। अब भनौँ न, उनीहरूले मणि थापालाई मन्त्री बनाए, अरू टोपबहादुरलाई मन्त्री बनाए, के को लागि हो त? उनीहरू कमान्डर भएर हो त? प्रचण्डलाई अलग थलग पार्ने रणनीति अन्तर्गत त्यो भएको होइन? अब अहिले पनि सम्पूर्ण दल एकातिर छन्। त्यस्तो बेलामा विप्लवसँग वार्ताको नाटक गरेर एउटा राजनीतिक शक्ति प्रदर्शनको ढकोस लान हो यो? नाटक मात्रै हो डाक्टर साहब। आज बेलुकासम्म चमत्कारै हुन्छ भनेर आइरहेको छ कुरा। त चमत्कार भएपछि कसरी चमत्कार हुन्छ त? जसरी सीके रावतले शान्ति प्रक्रियामा ल्याइयो, उनलाई चाहिने सीके रावत जुन अभिव्यक्ति दिन्थे त्यो अभिव्यक्तिबाट चाहिने सीके रावतलाई चाहिने नेपालको लागि बोल्ने, हिजो उनले बोलेका गल्तीहरू प्रायश्चित गर्ने ठाउँबाट सीके रावतलाई राजनीति बनाइयो, मूलधारमा ल्याइयो। त्यसै गरी विप्लवलाई आज
चमत्कार गरेर सरकारमा ल्याउने खेल हुँदैछ भनिरहेछन्, विप्लव आउलान् जस्तो लाग्छ त सिके राउत सरकारमा आए त भने नि, सिके राउत सरकारमा त आएनन् नि। कसैले आत्मसमर्पण गर्छ भने त सरकारको लागि त्यो नराम्रो के भयो त? तर विप्लवले आत्मसमर्पण गर्लान् भन्ने मलाई लाग्दैन। र यदि उनी मन्त्रीमा मात्रै आएर सिके राउतको ठाउँमा आइपुगे भने मैले लेख्दा त्यो चमत्कार होइन, त्यो आत्मसमर्पण हो। के भयो भने चमत्कार हुन्छ डाक्टर साहब? जसरी राजन भट्टराईले चमत्कार हुन्छ भनेर ट्विट गरे, के भन्न खोजे हुन्थ्यो? यहाँ म चमत्कार हुने देख्दिनँ, किनभने यसको एकदम सीमा छ। यसको सीमा के, अधिकतम सीमा के छ भने चन्दमाथिको प्रतिबन्ध फुक्ला, राजबन्दीहरू छुट्लान्, त्यति मात्रै हो। बढी भयो भने एउटा लिखेलाई मन्त्री देलान्, यतिलाई चमत्कार मान्ने हो त? एउटा मन्त्रीमा पाएर विप्लव यदि साँच्चीकै आइहाले मूलधारमा भने विप्लवमाथि फेरि प्रश्न उठ्दैन? विप्लवमाथि अरूका लागि प्रश्न उठ्ने भयो, मलाई त के प्रश्न उठ्छ? यिनीहरू कम्युनिस्टै होइनन्, राजनीतिक व्यापारीहरू हुन्, दोकान चलाउँछन् भन्छु म। मेरो लागि त यो के प्रश्न भयो? विप्लव पनि कम्युनिस्ट होइनन्? कोही पनि भनेपछि के विप्लवको कुरा आयो यहाँ? यदि कम्युनिस्ट हुन्थे भने यो बाटोमा आउनु पर्थ्यो त उनले, यो बाटोबाट कम्युनिजम हासिल हुन्छ। अब केपी ओलीको एउटा मन्त्री भएर कम्युनिजम आउँछ नेपालमा, र उनीहरू के भन्दैछन् भने राष्ट्रिय सरकार जनमत सङ्ग्रह हुन्छ त त्यो चिज अहिले। ल जनमत सङ्ग्रहबाट चाहिँ निर्णय भयो भने जनमत सङ्ग्रहबाट कम्युनिजम आउँछ त? काहीँ संसारमा यस्तो भएको छ? ल राष्ट्रिय सरकार बन्यो, अनि राष्ट्रिय सरकार बन्यो भने हाउस बिचारा दिन्छ, केपी ओली त्यहाँबाट चाहिँ बहिर्गमन गर्छन्, प्रचण्डहरू सत्तामा आउँछन्, फेरि विप्लवमाथि प्रतिबन्ध लाग्छ, कसरी कम्युनिजम आउँछ त नेपाल? यो प्रक्रिया गलत छ। भनेपछि यति बेला जति बेला केपी ओली अप्ठ्यारोमा परेका छन्, प्रचण्ड, माधव नेपाल र शेरबहादुरहरूको घेराबन्दीमा परेका बेला विप्लवले रक्षा कवच बनाउन मात्रै खोजे हुन्छ? बाजे चालबाजी मात्रै हो। यदि वार्तै गर्ने भने जुन बेला हामी गएका थियौँ त्यो हाई टाइम थियो, त्यो राजनीतिक थियो। यो अहिलेको चाहिँ अराजनीतिक हो। यो खालि यो रणनीतिक चालबाजी मात्रै हो, दुवै पक्षको। ऊ अस्तित्वको लडाइँमा छ, यो सत्ता रक्षा गर्नुपर्ने चुनौतीमा छ। त्यस कारणले यो कुनै यो कम्युनिजमसँग जोडिँदैन यो कुरा, र यसरी कम्युनिजम आउँदैन। तर कतिपयले के भने उनीहरूको एउटा लिखित सम्झौता भइसकेको छ, जुन कुरा मिलेपछि सार्वजनिक गरिनेछ, जहाँनिर चाहिँ नि सरकारमा पनि आउने र आउने चुनावमा केपी ओलीसँग चाहिँ समीकरण गरेर विप्लव पनि चुनाव लड्ने भन्ने किसिमको उनीहरूको सम्झौता भइसकेको छ अरे भन्ने कुरा आइरहेछ। त्यो साँचो हुनसक्छ डाक्टर? म चाहिँ पत्याउँदिनँ त्यस्तो, किनभने यो 7 पार्टी प्लस माओवादीसँगका बेलाको समयसँग मैले यो अवस्थालाई तुलना गरेको छु। त्यो बेला पनि माओवादी र ज्ञानेन्द्र भन्थे, आखिरी माओवादीले 7 पार्टीसँग गएर एलायन्स गर्यो। अब अहिले पनि विप्लव र केपी भन्छन्, मैले लेख्दा विप्लवको एलायन्स प्रचण्डसँग हुने सम्भावना बढी छ। म त्यो देख्छु, यो होला भन्ने मलाई लाग्दैन। भइहाल्यो भने अब त्यो सिके राउतको बाटो हो, कोही सिके राउतको बाटोमा आउँछ भने त्यो म कल्पना गर्न सक्दिनँ, किनभने सिके राउत स्वतन्त्र मधेसको कुरा गर्थ्यो, सारा पहाडेहरू इत्यादि भन्थ्यो। अब त्यही सिके राउत चाहिँ आजको ठाउँमा आउने हो भने र विप्लव पनि यो बाटोमा आउने हो भने त मेरो एक्सपर्टिजमले काम गर्दैन। आफ्नो एक्सपर्टिजमलाई नै दाउमा राखेर म केही पनि कुरा बोल्नु त्यसो भए उपयुक्त ठान्दिनँ यो विषयमा नि डाक्टर साहब। त्यसो हो भने जति बेला केपी ओलीको सत्ता सङ्कट अहिले चाहिँ मुखरित भएर आइरहेछ, यो सत्ता सङ्कट टार्न विप्लवको जडीबुटीले केही काम गर्ला? लाग्दैन मलाई। यो रणनीतिक एउटा अस्त्र मात्रै हो र यो अस्त्रले केपी ओलीलाई कहीँ पनि काम गर्दैन र स्वयं विप्लवलाई पनि काम गर्दैन भन्ने मलाई लाग्छ। एउटा कुरा हुनसक्छ, त्यो के भने यदि पार्टीमाथिको फुकुवा र राजबन्दीको उन्मुक्तितर्फ विप्लवले उपलब्धि हासिल गर्न सके भने यो एउटा विप्लवको लागि तत्कालका लागि उपलब्धि हुन्छ। तर यो नेपाली क्रान्ति परिवर्तनसँग त जोडिँदैन। हाम्रो चासो चाहिँ त्यहाँ मात्रै हुन्छ, मान्छेले कुनै माने राख्दैन। अब भनौँ न, यो रणनीतिक प्रयोग हो। अब उनीहरूले यसलाई कसरी चाहिँ, जस्तो सिके राउतकै भनौँ न, सिके राउत सम्झौतामा आए, मान्यता राख्यो नि, किन हत्याकांक्षा त रोकियो। तर विप्लव पनि सिके राउत हुन् कि होइनन् यो त म त अहिले अनुमान गर्न सक्दिनँ नि, किनभने मेरो विचारमा विप्लव माओवादी असफलताको कन्टिन्युसन हो भन्ने ठान्छु। र जबसम्म सामाजिक अन्तर्विरोध रहिरहन्छन् तबसम्म विप्लव सम्झौतामा आए पनि त्यो प्रवृत्ति कायम रहन्छ भन्ने मेरो दृष्टिकोण छ। अब विप्लव सिके राउतको ठाउँमा आउँछन् भने त्यो म आकलन गर्न सक्दिनँ, किनभने मधेसमा पनि उत्पीडन त छ।
मधेसभित्र जे समस्याहरू छन्, सामाजिक समस्याहरू, भाषिक समस्याहरू, तिनको सम्बोधन त गर्नै पर्छ। सीके राउतले हतियार बिसायो भने डीके राउत आउँछ, विप्लवले हतियार बिसायो भने सिप्लप आउँछन्। अब मेरो चाहिँ यति मात्रै बुझाइ छ। अब यिनीहरू के गर्छन् के गर्छ, जस्तो प्रचण्डले नै यो गर्लान् भन्ने कुरा हाम्रो अनुमानमा थियो र अब गरिदिए। उनले नै भनिदिए। अब मैले त आजभन्दा 12 वर्ष अगाडि नै भनिदिएको थिएँ माओवादीले धोका गर्यो, जनयुद्धप्रति घात गर्यो। अब अहिले उनले 12 वर्षपछि आएर हामीले जनयुद्ध छोड्यौँ भन्दै। अब जनयुद्ध छोडेको प्रतिक्रिया विप्लव हो। मैले भनेको त त्यही बेला 59 सालमै हो, जुन बेला विप्लव अगाडि आयो। यो चाहिँ कन्टिन्युसन अफ माओइस्ट पिपुल वार हो है, मैले त्यो बेला भनेको थिएँ। अब यदि विप्लव फेरि यहाँ आउँछन् भनेदेखि त्यहाँ अर्को सिप्लव आउँछ र द्याट विल बी द कन्टिन्युसन अफ विप्लव। नो म्याटर, रोकिँदैन। अब कहाँ रोकिन्छ? यो त समाज अन्तर्विरोधको उपज हो नि, विप्लवको चाहना हो र यो त समाज अन्तर्विरोधको वास्तविकता हो। जहाँ वर्गहरूको बिचमा द्वन्द्व हुन्छ त्यहाँ चाहिँ राजनीतिक वर्गहरू उदय हुन्छन्। एउटा वर्गको उदय विप्लवको रूपमा भयो, अर्को वर्गको उदय चाहिँ प्रचण्डको रूपमा भयो, हिजो झापालीहरूको भयो। यो त चलिरहने प्रक्रिया हो। जबसम्म सामाजिक अन्तर्विरोध र सामाजिक अन्याय कायम रहन्छ तबसम्म यी कुरा त रहिरहन्छन्। भने यो चाहिँ कन्टिन्यू गइरहेको छ। मैले त गइरहेको, किनभने मैले भनिहालेँ नि, 6 सालमा कम्युनिस्ट पार्टी स्थापित भयो, 5 सालमा चाहिँ काङ्ग्रेस पार्टी स्थापित भयो। तर प्रजातन्त्रको लागि, कम्युनिजमको लागि उठेका आवाजहरू त कहिले पनि मरेनन् नि। बिपी कोइरालालाई 8 वर्ष जेल हालियो, 8 वर्ष भारत निर्वासित भए, प्रजातन्त्र प्राप्तिको आन्दोलन रोकियो त। कम्युनिजम पनि त्यही हो नि। तपाईँलाई मन पर्दैन होला कम्युनिजम, तर हामीलाई मनपर्छ कि पर्दैन भन्ने आधारमा विचार बन्छ र। कार्ल मार्क्स हामीलाई युरोपेलीहरूले मन नपराएको हुनाले कार्ल मार्क्स नआउने कुरा हुन्थ्यो र? उनीहरू मन पराउँदैन थिए। तर कार्ल मार्क्सले भने कम्युनिजम भनेको युरोपको भूत हो, यो आएरै छोड्छ। आयो। त्यहाँका चाहिँ अर्थशास्त्रीहरूले भन्थे, कार्ल मार्क्सले नि के भनेको थिए भनेदेखि कम्युनिजम आउँछ र त्यो चाहिँ युकेबाट आउँछ र लन्डनबाट आउँछ, कहिले पनि आएन त्यहाँ। त विधि अवलम्बन गरियो भने त यहाँ पनि नआउन सक्छ। जस्तो म प्रधानमन्त्री भएँ भने कम्युनिजमलाई कसरी व्यवस्थापन गर्ने, त्यो बाटोलाई कसरी नियोजित गर्ने भन्ने मिसन भिजन मसँग त छ नि, तर प्रचण्डहरूसँग रहेनछ। त्यसपछि विप्लवहरू जन्मिए। समाज विज्ञानको नियम चाहिँ यो हो। अब हुँदै के जान्छ बाबु, त्यो त हेर्दै जान्छ। अब डाक्टर साहब, म अन्तिमतिर छु। जस्तो प्रचण्ड माधव नेपालहरू केपी ओलीलाई जसरी नै हटाउने तयारीमा छन्। हर्स ट्रेनिङका कुरा भइसके भनेर रामचन्द्र पौडेल बोलिसके, अरूले नि भनिसके, सांसद खरिद बिक्री को कहाँ विज्ञप्ति निकाल्ने सांसदहरूले म यता होइन म उता हो भन्ने त्यो चलिरहेको छ। जति बेला अगाडि त्रिसङ्घको सरकार हुँदा शेरबहादुरहरू प्रधानमन्त्री हुँदा निकै चलेको थियो 54-55तिर पनि, अहिले पनि त्यस्तै स्थिति देखिरहेको छ। अब यो अवस्थामा केपी ओली शिलान्यास र उद्घाटनमा व्यस्त र मस्त छन्। गिरिजा जिल्लामा त उनी हप्तामा 2-3 पटक गएर उद्घाटन गरिसके। त्यहीँनिर छिमेकी तपाईँकै जिल्ला हो ताप्लेजुङ जिल्लामा दोभानमा आगलागी भयो, 49 घर जले। केपी ओलीले झापाबाट त्यहाँ जाने र त्यहाँ सान्त्वना दिनेसम्म आँट गरेनन्। तर उनी उद्घाटन र शिलान्यासमा मस्त छन्। यता सरकार ढाल्ने तयारी छ। केपी ओलीले कहिले चाहिँ चिडियाखानामा पुगेर चाहिँ गैडा पाल्छु श्रीमतीको पेन्सनले भन्छन्, कहिले हात्तीलाई के खुवाउँछन्। के भएको केपी ओली यति बेला राजनीतिक दुर्घटना हुँदैछ, त्यतातिर व्यस्त हुनु पर्दैन डाक्टर? होइन, अब मैले गत हप्ता दमकको भ्रमण गरेको थिएँ। केपी ओलीको निर्वाचन क्षेत्र हो। त्यहाँका मान्छेले के भन्थे भनेदेखि दमक क्षेत्रमा चाहिँ केपी ओलीले सम्पूर्ण प्रदेश नम्बर 2 बराबरको बजेट छुट्याएको छ अरे। त्यत्रो बजेट छ भने त शिलान्यास, पुल उद्घाटन, टावरहरू, औद्योगिक क्षेत्रहरू बन्ने नै भए। अब त्यसको सापेक्षतामा उनको त्यहाँ भ्रमण भए जस्तो देखिन्छ। अस्वाभाविक चाहिँ किन भयो भने अहिले राष्ट्रिय राजनीति गतिरोधपूर्ण छ, देश दौडामा छन् ओली। अब त्यस्तो बेलामा उनले यो बाटो चयन गर्नु चाहिँ अलिकति अस्वाभाविक लागेको हो मान्छेलाई। अब जहाँसम्म दोभानको कुरा छ, म त्यो जिल्लाको बासिन्दा भएको हुनाले अब मेरो मनभन्दा बढी त कसको रोएको होला र? त्यो स्वाभाविकै छ। आफ्नो जिल्लावासी दाजुभाइहरू आहत हुँदाखेरि पीडा हुन्छ नै हुन्छ। प्रधानमन्त्री त्यहाँ गइदिएको भए निश्चय नै राम्रो हुने थियो। त्यही झापामा थिए प्रधानमन्त्री, उता आगो लाग्दा गइदिएको भए राम्रै हुन्थ्यो। अब त्यो त नेपाली नेताहरूमा त्यो संवेदनशीलता कसैमा पनि छैन, अहिलेसम्म देखिएको छैन। अब त्यो क्षेत्रका प्रतिनिधि योगेश भट्टराई गृहमन्त्री कहाँमा डेलिगेसन लिएर गइसकेको पनि स्थिति छ र सरकारले
जनै 5 लाख दिने घोषणा गरि पनि सकेको छ। योगेश भट्टराई आफैले पनि 5 लाख रुपियाँ राहतकोषमा छुट्याएको घोषणा गरेका छन्। स्थानीय मेयरले चाहिँ जनै 15,000 को तात्कालिक राहत रकम उपलब्ध गराइसकेको घोषणा पनि आइ नै सकेको छ। अब त्यसमा प्रधानमन्त्री त्यहाँ गइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो। अब त्यो उनले सोच्ने कुरा हो। अब उनले नसोचेपछि हामीले भनेर केही पनि हुँदैन। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, अघि पनि मैले भने सबै प्रदेश नम्बर 2 मा जत्रो बजेट छ त्यत्रो बजेट चाहिँ दोमक क्षेत्रमा छ अरे र 1-1 किलोमिटरको फासलामा पुल बनाइएको छ अरे। त्यहाँ इन्डस्ट्रियल टावर छ। चिडियाखानाको कुरा त तपाईँले गरिहाल्नु भयो। गैँडा पाल्छु भन्न थाले प्रधानमन्त्री। गैँडा पाल्छन्, भैँसी पाल्छन्, मान्छे पाल्छन्। अलिक दिनमा माननीयहरू लगेर नै पाल्छन् होला। अब यी पाल्तुको त कुरै नगरौँ। हामीले त्यही कारण भनेको यो राम्रो हुँदैन। त्यसकारण मतादेश स्थायित्वको लागि हो, स्थिरताको लागि हो। तिमीहरू यसरी नै लडन त भिडन त गर्ने भने बेटर बरु मध्यावधिमै जाओ। त्यहाँ जानुभन्दा अगाडि माफ माग, हामीबाट गल्ती भयो, अपराध भयो, अनि म चाहिँ एउटा राष्ट्रिय अभियान लिएर निस्किन्छु र यी अपराधीहरूलाई दण्डित गर्नुपर्छ किन यिनीहरू दण्डनीय छन्, दण्डभागी छन् भन्ने मेरो रिमार्क चाहिँ त्यहाँ हो। अब अरू चाहिँ उनीहरूको कुरा हो, उनीहरूलाई जे मनपर्छ गर्दै जाउँ। यो विषयमा प्रधानमन्त्री झापाको एउटा कार्यक्रममा गएकोमा एउटा विवादमा आउनु भएको छ। झापाको बीएनसी अस्पताललाई प्रधानमन्त्रीले शिक्षण अस्पताल बनाउँछु भनेर घोषणा गर्नुभयो, तर त्यो विषयमा फेरि 10 जना चाहिँ पूर्व भिसीहरूले, पूर्व उपकुलपतिहरूले विज्ञप्ति नै निकालेर प्रधानमन्त्रीको भाषामाथि चाहिँ अलिकति आपत्ति जनाएका छन्। एउटा चाहिँ प्राज्ञिक थलोमा गएर प्रधानमन्त्रीले नियम कानुनमा बसेर चाहिँ बोल्नु पर्थ्यो, यो अलिकति नियम कानुनभन्दा बाहिर गयो भनेर फेरि 10 जना पूर्व उपकुलपतिहरूले विज्ञप्ति नै निकाले। यसमा के भन्नुहुन्छ डाक्टर साहब? होइन, अब त्यहाँ पहिला 4 आए, त्यसपछि 5 आए, त्यसपछि 10 आए त कत्रो नयाँ कुरा भयो। 19 जना भए यिनीहरू। यी 19 जनाको आवाज एउटै हो। मुख्य कुरा चाहिँ के भने लामो समयदेखि बीएनसी विवादमा छ। त्यो बीएनसीको चिफ परसाई भन्ने यहाँ मेरो एकचोटि होटल हार्दिकमा भेट पनि भएको थियो। अलिकति त्यो जन्ड खालको रहेछ, झन्डै कुट्न आएको थियो मलाई पनि। तपाईँले मलाई माफिया भन्नुभयो, के भन्नुभयो भन्दै थियो बिचरो। तर मेरा सूत्रहरूले चाहिँ के भन्थे भने ठुलो एउटा ऋण सञ्चालन गरेर उनले चाहिँ त्यो काम गरेको भनेर। अब सबै कुरा पारदर्शी हुनुपर्छ म भन्थेँ नि। कारण चाहिँ यो थियो। जस्तो त्यही बेला मलाई पनि दुर्गा प्रसाईले धम्क्याउनुको सट्टा डाक्टर साहब तपाईँले यसरी बोल्नुभयो, कुरा त यो थियो, वास्तविकता यो भनिदिएको भए म त्यसलाई अहिले यी नै ग्लोरिफाई गरिदिइहाल्थेँ। नेपालीहरू अलिकति जबरजस्ती स्वभावका छन्, उनीहरू पारदर्शी, उनीहरूको जीवनशैली छैन। अब उनले नै मलाई चाहिँ गिरिराज मणिले 20 करोड मागेको कुरा पनि एउटा अन्तर्वार्ता हामी सबैले हेरेकै थियौँ। अब करोडको रुपियाँ, करोडको खेलो यहाँभित्र हो भनेदेखि त त्यसलाई त हामी त गौरवान्वित गर्न त सक्दैनौँ। त्यस कारणले सबै कुरा पारदर्शीपूर्ण तरिकाले हुनुपर्छ। र मेडिकल हस्पिटलहरूको हकमा मैले सुनेको चाहिँ के छ भनेदेखि यो नेताहरूको कालो धन थुपार्ने र लगानी गर्ने सेक्टर भनेको चाहिँ मेडिकल सेक्टर छ। अहिले कम्युनिस्ट भन्छन्, फलानो भन्छन्, अनि मेडिकल कलेज चलाएर चाहिँ विद्यार्थी लुट्छन्, ठग्छन्, निजी बोर्डिङहरू चलाउँछन्। त्यो कम्युनिस्ट पार्टीले गर्ने, कम्युनिस्ट नेताले गर्ने काम होइन नि त्यो। त कम्युनिस्ट नेता जहाँ यस्ता भयो भने दुर्गा प्रसाई कस्तो निस्किनु पर्ने? दुर्गा प्रसाईको भन्दा पनि प्रधानमन्त्रीले बोलेको भाषामा उपकुलपतिहरूको आपत्ति छ। उहाँहरूले कसैको दबाबमा, प्रेसरमा चाहिँ प्रधानमन्त्री त्यो बोल्नुभयो र त्यसलाई मान्यता दिन थाल्नुभयो भनेर 10 जना पूर्व उपकुलपतिहरूले बोले। होइन, प्रधानमन्त्री भन्ने त एउटा कार्यकारी प्रमुख हुन्छ नि त। उसले कतिपय कुराहरू राजनीतिक हिसाबले पनि गरिराखेको हुन्छ क्या, त्यसरी बुझ्नु पर्यो। अब हाम्रा यी उपकुलपतिहरू चाहिँ कस्ता भयो भने यिनीहरू त तिनै प्रधानमन्त्रीलाई ढोगेर उपकुलपति हुने, को मान्छे उपकुलपति नेपाल हामी थाहा छैन। नेपालमा को मान्छे उपकुलपति हुन्छ, को मान्छे राजदूत हुन्छ, को मान्छे निर्वाचन आयुक्त हुन्छ, को मान्छे न्यायाधीश हुन्छ, हामीलाई थाहा छैन। अब यिनीहरूले धम्क्याएर हामी धम्किन्छौँ। अब त्यसपछि आजको स्थिति आएको छ। यो चाहिँ समस्याको अर्को पाटो भयो। तर खालि मैले चाहिँ दुर्गा प्रसाईलाई कहाँ बीच बचाउ गर्न खोजेको भने उनको त्यहाँ अरबौँ लगानी छ भन्छन्, हामी यहाँ माफिया भनेर हिँडिराखेका हुन्छौँ। प्रधानमन्त्रीले अलिकति आरक्षण दिन खोजे भने पूर्व उपकुलपतिहरू बबन्डर गर्छौँ। एउटा उद्यमी त बर्बाद हुने भयो नि त, एउटा पुँजी बर्बाद हुने भयो नि त। यो चाहिँ राम्रो भएन।
यो अप्रिय स्थितिलाई चाहिँ चाँडोभन्दा चाँडो, किनभने कुनै पनि समस्या पालेर राख्यो भने त कचल्टिन्छ। घाउ कचल्टियो भने क्यान्सर हुने त हो। दुर्गा पर्साई बिएनसी भनेर हामीले सुन्नु थालेको अहिले 20 वर्ष नागेन। यो मनमोहन भन्छन् नि यहाँ, मान्छे भन्छन् के भने बिएनसी एउटा पार्टीको, मनमोहन एउटा पार्टीको, अर्को पार्टीको, त्यसरी छ अरे। र 24वटा मेडिकल कलेजमध्ये 19वटा चाहिँ एउटा पार्टीका छन् अरे। अनि अर्का पार्टीका मेडिकल कलेज आउँदाखेरि यो बबन्डर भएको भन्ने चाहिँ एक थरी मानिसको भनाइ छ। र यो स्थिति सिर्जना गर्नेमा ती 10 उपकुलपतिहरू नै वस्तुतः जिम्मेवार छन्। त्यति बेला यो समस्यालाई पालेर बस्ने, अनि अहिले आएर विज्ञप्ति निकाल्नु भनेको त्यही 4 प्रधान न्यायाधीश र 5 निर्वाचन आयुक्तसँग ठ्याक्कै मिल्छ र यो आवाज एउटै हो। 19 जना पुगिसक्यो। 19 पुगे भन्ने मेरो चाहिँ चासो चाहिँ त्यहाँ मात्रै। अब अन्तिममा छु डाक्टर साहब, वन मन्त्री प्रेम आलेले अरबौँको चाहिँ मलाई चाहिँ कमिसन आएको थियो, मैले अस्वीकार गरेँ भनेर बोले। तर ती वन पैदावार सङ्घ जो छ, जसलाई आरोप लगाएको थियो, उनीहरूले च्यालेन्ज दिएका छन् को हो भनेर देखाउनुहोस्, हामी तयार छौँ, तर बोल्न पाउनु न भनेर मन्त्रीमाथि नै प्रश्न उठायो। मन्त्रीले त्यसरी बोले कि हावामा बोल्यो होला र के साँचो होला, अथवा त्यसरी बोल्न मिल्छ डाक्टर साहब? अब केपी ओलीका मन्त्रीहरूको चाहिँ अहिले हिसाब किताब देख्दा मलाई लज्जा बोध हुन थाल्यो। गोकुल बाँसकोटा भने पनि त्यही कुरा छ, प्रेम आले भने पनि त्यही कुरा छ, हाम्रो कृष्ण गोपाल श्रेष्ठ भने पनि त्यही कुरा छ। हेर्नुहोस् त कृष्ण गोपाल श्रेष्ठको भाषण। त्यस कारणले यति तल्लो स्तरका मान्छेको बारेमा टिप्पणी नगरौँ बाबु। त्यसो भए डाक्टर साहबले एउटा बोलिदिनुपर्छ। प्रभु शाहले जहाँ त्यहाँका गहुँ किसानहरू रौत अड्का शिवरात्रिको मेला गर्ने र त्यहाँ महादेवको मूर्ति बनाउने भनेर कयौँ बिगामा लगाएको गहुँमा डोजर लगाए, गहुँ काट्न लगाए, उनी विवादमा तानिएका छन्, उनको राजीनामा मागिएको छ। मन्त्री भएपछि त्यसरी जनतालाई दुःख दिन मिल्छ? होइन, उनले त यहाँ एउटा नकीपोटमा पनि उनीसँगै जोडेर एउटाको घरै चाहिँ भत्काइदिएको भनेर म सुन्थेँ। कति फोन उनीहरूले मलाई पनि गरेका थिए, डाक्टर साहब यो कुरा पनि उठाइदिनु पर्यो भनेर। किनभने अहिले त नागरिकता पाएन भने सुरेन्द्र केसी, साउदी अरेबियामा एउटा कामदार पक्राउ पर्यो भने पनि सुरेन्द्र केसी, अमेरिकाको एउटाको चाहिँ नेपालीको लाइसेन्स रिन्यू गर्नु पर्यो भने पनि सुरेन्द्र केसी। किनभने राज्यले न्याय गरेन नि त। राज्यले सबै दाजुभाइहरूलाई न्याय दिन, कहाँ मलेसियामा एउटाको अस्ति लकडाउनमा चाहिँ टिकट अवरुद्ध भयो, सुरेन्द्र केसी। त यो जुन एउटा स्थिति बनिराखेको छ, अब चाहिँ करिब के प्रश्न भयो भने केपी ओलीले मन्त्री बनाउन लायक मान्छे एउटा नि बनाउनु भएको रहेछ। यो चाहिँ अब प्रश्न भयो। किनभने हिजैदेखि हाम्रा युवा मन्त्रीहरूको, हाम्रा घनश्याम भुषालहरूको पनि कुनै पर्फर्मेन्स राम्रो भएन क्या। अब केपी ओलीले आफ्ना मन्त्रीहरूको बायोडाटालाई पुनर्विचार गर्नु पर्यो र मन्त्री भन्ने चाहिँ एउटा जो पायो त्यसलाई मन्त्री बनाउनु। अब यो आले भनेको त मैले के सुनिरहेको थिएँ भने हाम्रो सरकारलाई जवाबदेही सरकार ठान्नु भएको छ भने यो तपाईँहरूको मूर्खता हो भनिरहेछ। भनेपछि खुल्ला हामी गैर जिम्मेवार सरकार हौँ पनि भनिरहेछ उनले। अब हाम्रो मनी थापाले त श्री 5 को सरकार भनि नै हाले। अब बादलले चाहिँ प्रचण्डलाई लगेर चिडियाखानामा राख्छु भन्थे, प्रभु शाहले नेपाललाई प्रचण्ड मुक्त देश बनाउनु पर्छ भने यो त कुनै मन्त्रीको त कुनै लेभलै भएन नि। यस्ता कुरा चाहिँ नगरौँ बाबु। म केपी ओलीलाई रिक्वेस्ट गर्छु, तपाईँले आफ्नो मन्त्रीहरूलाई ठिक ठाउँमा राख्नुपर्छ। राम्रो ब्रिफिङ भएन, तपाईँहरूको तालिम भएन भन्ने देखिन्छ। यो खेदजनक कुरा छ, यो सुहाउँदैन। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल हस्, धन्यवाद।